हेलो साथीहरु, हजुर सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ सिटिभिटी इन ट्रान्सपोर्टेसनको ग्रामरको वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर हाम्रो चलिरहेछ। त्यो च्याप्टरको नाम के छ? भोइस छ। ए, भोइसभित्रको वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर चलिरहेछ, ग्रामरभित्रको भोइस चलिरहेछ। डे हाम्रो भोइसको लागि टु हुन्छ। ए, डे वान प्लेलिस्टमा गएर हेर्ने, प्लेलिस्ट लास्टतिर आउँछ होला, नत्र डिस्क्रिप्सनमा हुन्छ, नत्र वाट्सएप ग्रुप जोइन गरिहाल। आज यो सघाउँछु, आज जसरी पनि यो सघाउँछु, अनि यसको होमवर्क पनि तिमीहरूलाई दिन्छु। ए, यसको के गर्छु, होमवर्क पनि तिमीहरूलाई दिन्छु। त्यही भएर कमेन्टमा फर्स्टमै पिन गरेको छ वाट्सएप ग्रुप, त्यहाँ जोइन भइहाल। त्यहाँ इक्जामहरू टेस्टहरू पनि मलाई छुट्टी भएको बेला म गरिरहेको हुन्छु, गराइरहेको हुन्छु तिमीहरूलाई, अनि त्यो पनि देऊ। हेर, डे टू भिडियो यसरी, डे वान भिडियो यसरी, डे वान 10 नम्बरको भिडियो हाम्रो यो हेर्नुपर्छ। यो तिम्रोको भोइसकै भिडियो हुन्छ। अब चाहिँ यो भिडियो आजको भइहाल्यो, यो चाहिँ अब योभन्दा अगाडिको पार्ट वानको भिडियो छ। ए, अब चाहिँ हेरौँ। ए, आजको गोल चाहिँ भोइस सघाउनु पर्छ, जसरी पनि आज सघाउनै पर्छ। रुल पढ्छौ, इक्जाम्पल पढ्छौ, पास्ट इयर क्वेसन दिन्छौ, अनि होमवर्क पनि दिन्छु तिमीहरूलाई, होमवर्क पनि दिन्छु, वाट्सएप ग्रुपमा होमवर्क दिन्छु। अरू चाहिँ त्यसपछि हल्का मैले फेरि यहाँ तिमीहरूले कसरी गर्छौ, होइन, एक्टिभबाट प्यासिभमा कसरी चेन्ज गर्छौ, प्यासिभबाट एक्टिभमा कसरी चेन्ज गर्छौ भनेर हल्का मैले केही कुराहरू तिमीहरूलाई भन्छु। ए, त्यसपछि हामीले फेरि अगाडि जुन चाहिँ रुलहरू बाँकी थियो त्यो गरौँला। जो चाहिँ फर्स्टमै हेरिरहेछ त्यो पनि हेरिहाल, त्यसपछि गएर डिस्क्रिप्सनमा या लास्टमा आउँछ, त्यसपछि त्यहाँ क्लिक गरेर भोइस त्यो डे 10 वाला पनि हेरिहाल। अनि त्यसमा डे 1 लेखेको हुन्छ, अनि यहाँ चाहिँ के हुन्छ भने #10 लेखेर आउँछ है, त्यो भिडियो हेर्नुपर्छ तिमीहरूलाई। अब हेर, भोइसमा एक्टिभ भोइस हुन्छ, प्यासिभ भोइस हुन्छ, सबैलाई थाहा भएको कुरा हो। अब एसर्टिभभित्र सब्जेक्ट प्लस या अफर्मेटिभ सेन्टेन्सभित्र यसरी सिधै बुझ, सिम्पल सेन्टेन्स तिम्रो के हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, होइन, यति कुरा हुन्छ। यसलाई चाहिँ प्यासिभ भोइसमा चेन्ज गर्नु पऱ्यो भने के गर्छ तिमीहरूले, प्यासिभमा चेन्ज गर्नु पऱ्यो भने अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट। मैले भर्ब चेन्ज पनि हिजो सिकाएको थिएँ, हिजै मैले भर्ब चेन्ज, भर्बलाई सिम्पल प्रेजेन्टलाई के गर्ने, कन्टिन्युसलाई, पास्टलाई कुनमा चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, सबै डिटेलली कुरा गरेको। त्यही भएर त्यो भिडियो त हेर्नुपर्छ तिमीहरूलाई। आज जुन जुन ठाउँमा काम लाग्छ म डिटेलली भनिदिन्छु। अब हिजोको कुराहरू जति पुरै डिटेलली गरेको थियो, अब्जेक्ट चेन्जहरू, अब कुन अब्जेक्ट लेखिँदैन, सबै कुराहरू गरेको थियो, त्यो चाहिँ लास्टमा आउँछ, त्यसपछि त्यहाँबाट प्लेलिस्टमा गएर हेरिहाल। है, अनि अब यहाँ भित्री हुन्छ, त्यसपछि बाई लेख्छौ, अनि सब्जेक्ट चेन्ज इन्टु के गर्छौ, सब्जेक्ट चेन्ज इन्टु अब्जेक्ट गर्छौ तिमीहरू। इक्जाम्पलको लागि म यो इक्जाम्पल फेरि आज गरिदिन्छु, कोही नयाँ होला भने उनीहरूले पुछोस्। हाम्रो टोटल सिलेबस कभर हुने गरी म्याथको पढाइ सकिसकेको छ, म्याथको टोटल च्याप्टर सकिसकेको छ। साइन्सको तिमीहरूले भनिरहेछ पुरानो सिलेबस, हामीले नयाँ सिलेबस हेऱ्यौँ। त्यहाँ चाहिँ के छ भने चाहिँ तिमीहरूको सबै मैले पढाएको कुरा छँदैछ, एक्स्ट्रा कुराहरू थपेको छ नयाँ सिलेबसमा, हल्का एक्स्ट्रा कुराहरू थपेको छ। त्यो टोटल पढाएको कुराहरू म फेरि पढाउँदिनँ नयाँ सिलेबसमा। अब के गर्छु भने चाहिँ जुन जुन च्याप्टरहरू बाँकी छ, जुन जुन टपिकहरू मेरो कभर भएको छैन, त्यो कुराहरू सबै पढाइदिन्छु। त्यो भिडियो सबै डे 1 डे 6 कि 7 अपलोड भइसकेछ, त्यो हामीले पढाउनु पर्दैन। साइन्स भएको बेला म सिलेबस निकालेर अनि त्यो बेला म तिमीहरूलाई देखाइदिन्छु। ए, अनि त्यही भएर टोटल हेर्दै गर, अहिले चाहिँ यो पढ्नुपर्छ पढ्नु पर्दैन दो धारमा नपर, पढ्नै पर्छ, त्यो चाहिहाल्छ, हामीले चाहिन्छ नै, त्यो चाहिँ चाहिन्छ नि। ए, अब हेर, ए योमा हेर, अब मैले के भन्ने थिएँ, यो मेरो के छ, सब्जेक्ट छ, यो अब्जेक्ट छ, यो भर्ब छ। अब हेर, यो सीतालाई अगाडि गऱ्यो भने चाहिँ मैले के भने, अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भने चाहिँ सीता। अब यो के छ हेर, भी2लाई मैले चेन्ज गर्न के सिकाएको थिएँ, वाज वर प्लस भी3, सीता सँग सिङ्गुलर छ, वाज आउँछ, भी3 आउँछ, त्यसपछि बाई आउँछ, त्यसपछि के आउँछ, अब्जेक्ट, सब्जेक्ट चेन्ज इन्टु अब्जेक्टमा चेन्ज हुन्छ। यही हाम्रो के भयो, प्यासिभ भोइस भयो, यो हाम्रो एक्टिभ भोइस भयो। बुझिरहेछौ नि, बुझिरह्यो होला है तिमीहरूले, के बुझे छैनौ, के गाह्रो भइरहेछ, सिटिभिटी ट्रान्सलेटेड के कुरा गाह्रो भइरहेछ होइन, मलाई वाट्सएपमा मेसेज गर, 9746597894, केही कतै समस्या भयो भने मलाई मेसेज गर, म समस्यालाई हेरौँला है, त्यही भएर मेसेज गर्ने।
त्यसपछि अब के हेर भने चाहिँ यहाँ हेर तिमीहरू के हेर यहाँ हेर है तिमीहरूलाई अब क्वेसनवाला जस्तै यस नो क्वेसन अनि इन्ट्रोगेटिभमा यस नो क्वेसन अनि डब्लुएस क्वेसन हुन्छ अब यस नोमा हेर है तिमीहरू के हुन्छ भने चाहिँ अग्जिलरी भर्ब अगाडि दिइदियो त्यसपछि के गर्यो सब्जेक्ट दियो होइन के गर्यो अग्जिलरी भर्ब प्लस सब्जेक्ट दियो त्यसपछि तिमीलाई भर्ब दिएको छ त्यसपछि तिम्रो अब्जेक्ट दिएको छ त्यसपछि तिम्रो क्वेसन मार्क त हुनै पऱ्यो होइन किनभने यो इन्ट्रोगेटिभमा यो मेरो के भयो यस नो क्वेसनवाला है बुझन यस नो क्वेसनवाला यो सेन्टेन्स भयो टेन्सन नगर सब्जेक्ट अगाडि अग्जिलरी भर्ब भयो पछाडि क्वेसन मार्क अरू सबै कुरा सेम हो मात्रै यहाँ बुझ्नुपर्छ तिमीहरूलाई जस्तै हेर अब यसलाई चाहिँ यो एक्टिभ भोइस छ मेरो यसलाई के गर्नु पऱ्यो भने अब प्यासिभ बनाउनु पर्ने यसलाई के गर्नुपर्ने अब प्यासिभ भोइस बनाउनु पर्ने यसलाई के गर्ने भने प्यासिभ भोइस बनाउनु पर्ने अब हेर ए यो अग्जिलरी भर्ब टेन्स चेन्ज मैले सिकाएको थिएँ सिम्पल प्रेजेन्ट छ भने जस्तै भी टू भी वान भी फाइभ छ भने एम इज आर प्लस भी थ्री गर्नुपर्छ भनेर सिकाए जस्तै सिम्पल पास छ भने भी टू छ भने वाज वर प्लस भी थ्री गर्नुपर्छ कन्टिन्युस छ भने बिङ थप्नुपर्छ पर्फेक्ट छ भने बिन थप्नुपर्छ त्यसरी मैले सिकाएको थिएँ जुन चाहिँ पार्ट वानमा छ त्यो चाहिँ हेर्नुपर्छ तिमीहरूलाई अनि तिम्रो भोइस क्लियर हुन्छ है यो भोइस क्लियर होइन कि यो रुलवाला जुन छ नि त्यो क्लियर हुन्छ है प्यासिभ एक्टिभ त्यसपछि गर्न सक्छ तिमी अब हेर सेम गर्छौ अग्लरी भर्ब जो चेन्ज हुन्छ टेन्स त्यो अनुसार गर्छौ सब्जेक्ट अब्जेक्ट यहाँको सब्जेक्टमा चेन्ज गर्छौ भर्बलाई पनि भी थ्री हुन जान्छ तिम्रो त्यसपछि त्यो सब्जेक्ट चेन्ज इन्टु अब्जेक्ट हुन्छ त्यसपछि क्वेसन मार्क हुन्छ त्यस्तै गरी अर्को जस्तै डब्लुएच वर्डवाला अब डब्लुएच वर्डवालाहरू के गर्छ जस्तै डब्लुएच वर्ड आएको छ त्यसपछि सेम यस्तै आउँछ अग्जिलरी भर्ब आउँछ त्यसपछि सब्जेक्ट आउँछ त्यसपछि भर्ब आउँछ त्यसपछि अब्जेक्ट आउँछ त्यसपछि क्वेसन मार्क आउँछ यो तिमीहरू कुन भयो एक्टिभ भोइस भयो अब प्यासिभ इक्जाम्पल दिन्छु क्लियर हुन्छौ तिमीहरू चिन्ता किन गर्छौ सेम डब्लुएच वर्ड त्यसपछि अग्जिलरी भर्ब तिमीहरूको जसरी हुन्छ नि त्यो अनुसार चेन्ज गर्छौ त्यसपछि के गर्छौ यसमा पनि अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट प्लस यहाँ के हुन्छ बी थ्री हुन्छ त्यसपछि के हुन्छ बाई हुन्छ त्यसपछि के हुन्छ भने यो तिम्रो सब्जेक्ट चेन्ज इन्टु अब्जेक्ट हुन्छ मैले बाई छुटाइरहेको छु क्या यहाँ है तिमीहरू यहाँ भित्रीपछि एउटा कुरा के थप भने चाहिँ यो यतिपछि हाम्रो बाई पनि हुन्छ है अगाडि पनि छुट्याएँ कि मैले म हेर्छु है बाई त भुल्नै भएन है यसमा पनि बाई लेखिदिएछु त्यसपछि बाई लेखिदिएछु ठिक छ अब यति कुराहरू अनि क्वेसन मार्क पनि छुटाउनु भएन यहाँ यो हाम्रो कुन भयो प्यासिभ भोइस भयो अब म इक्जाम्पलबाट सम्झाउँछु अब इक्जाम्पलबाट पहिला म भन्छु त्यसपछि एउटा हुमा अलिकति कन्फ्युजन आउँछ तिमीहरूको डब्लुएच वर्डहरू ए जस्तै डब्लुएच वर्डहरू के हो त जस्तै वाट भयो हु भयो हाउ भयो वेयर भयो वेन भयो यिनीहरू के हुन्छ वेनहरू यिनीहरू के हुन्छ डब्लुएच वर्ड हुन्छ ए यिनीहरू के हुन्छ डब्लुएच वर्ड हुन्छ हेर अब यो कुरा मैले यहाँ लेखेको थिएँ जुन कुरा मैले तिमीहरूलाई भनिदिएँ अब इक्जाम्पलबाट हेर इक्जाम्पलबाट हेरौँ त के छ है पहिला यो मेरो डज छ भने चाहिँ यो मेरो भी वान भी फाइभसँग रिलेटेड सिम्पल प्रेजेन्ट रिलेटेड छ यो केमा चेन्ज हुन्छ एम यो एक्टिभ भोइस अब प्यासिभ भोइसमा चेन्ज गर्दैछु एम इज आर प्लस भी थ्रीमा चेन्ज हुन्छ अब के गर्नु पऱ्यो पहिला यहाँको यो मेरो सब्जेक्ट छ यो मेरो अब्जेक्ट छ यो मेरो अगाडि अघिल्लो भर्ब यसको लागि के हुन्छ जस्तै भी फाइभको लागि हाम्रो डज आएको छ अगाडि यो त तिमीहरूले सिकिसक्यो होला सबैलाई आउँछ अब यो मेरो के छ अब्जेक्टलाई सब्जेक्ट यहाँ बनाऊ भने चाहिँ अ के छ पोएम छ अ पोएमको लागि के हुन्छ त सिङ्गुलर हो सिङ्गुलरको लागि मैले सिङ्गुलर लेख्छु भने चाहिँ यहाँबाट इज लेखेँ होइन इज अ पोइम त्यसपछि अब यहाँ के गर्ने भने चाहिँ जहिले पनि भित्रीमा चेन्ज गर्नुपर्छ के गर्नुपर्छ भित्रीमा रिडको भित्री के हुन्छ त सोच त रिडको भित्री रिडको भी वान भी टू भी थ्री तिनवटै सेम हुन्छ भने चाहिँ रिडको भित्री के हुन्छ रिड हुन्छ
अब के गर्ने बाय अब सी को मैले सी को सब्जेक्ट पछि अब्जेक्ट मा चेन्ज हुँदाखेरि सी को मैले के भन्ने थिए हर भन्ने थिए भनेपछि अब सी लाई मैले यहाँ हर लेख्छु अनि कोइ अनि अनि यहाँ प्लस किन लेख्न थाले मैले अनि क्वेशन मार्क हाम्रो यसरी लगाइदिन्छु हाम्रो यसरी कम्प्लिट हुन्छ अब तिमीहरू यो त अब ल वाईवाला छ डब्लुएचबाट होला यो मै गर्छु वाईवाला मै अब वाई छ भने वाई लेख्दिए त्यसपछि हेर सबै कुरा अब सबै त्यही छ भनेपछि वाई त्यसपछि यहाँबाट इज आयो यो सब्जेक्टमा अ पोएम यसलाई जसरी गरेँ नि त्यसरी नै गर्दैछु ए त्यसरी नै गरेछु मैले रिड बाय हर सिधै यसमा एक्स्ट्रा यो यो सेन्टेन्समा यो एस्नोवालामा डब्लुएच वर्डवालामा के फरक आयो भने चाहिँ यो मान्छे वाई मात्रै एउटा डब्लुएच वर्डको फरक आएछ अरू केही फरक आएछ अब तिमीहरूलाई हल्का चेन्ज केमा लाग्ला भने चाहिँ योमा कि हुवालामा हुवालामा यो दुइटा त मैले सिकाइदिएँ अगाडि नै अब हुवालामा तिमीहरूलाई के हुन्छ भने चाहिँ यसलाई चाहिँ दुई तरिकाले गर्न सकिन्छ एक तरिका के हुन्छ भने चाहिँ हु लेख्छौ त्यसपछि अब्जेक्ट अब अक्जिलरी भर्ब यहाँ समथिङ आउला यो अनुसार भर्ब अनुसार चेन्ज गर्छौ त्यसपछि के गर्छौ अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भन्छ त्यसपछि यहाँ भी थ्री आउँछ त्यसपछि के गर्छौ भने चाहिँ तिमीहरूले बाई थपिदिन्छु अनि क्वेसन मार्क यसरी राखिदिन्छु है अर्को कुरा अर्कोमा के हुन्छ भने चाहिँ कुनै बेला यसरी बाई हुम यसरी त्यसपछि के हुन्छ अब जुन भर्ब अनुसार हुन्छ त्यहाँ भर्ब अनुसार अक्जिलरी भर्ब राख्छौ त्यसपछि के हुन्छ अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट हुन्छ म इक्जाम्पलमा यहाँ छँदैछ इक्जाम्पलमा भन्छु अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट हुन्छ त्यसपछि तिमीहरूको के हुन्छ भने चाहिँ अरू कुरा सेम बी थ्री प्लस यसमा चाहिँ बाई अगाडि नै आइसक्यो त्यही भएर हामीलाई बाई चाहिँ के गर्नुपर्छ पछाडिमा लगाउनु पर्दैन अगाडि नै बाई होम गर्न सक्छु दुई तरिकाले गर्न सक्छु अब यसलाई चाहिँ तिमीहरू गर्न ट्राई गर दाइ अहिले ट्राई गर है यसलाई गर्न ट्राई गर म गर्छु नै आ नआतेर गर एकदम सजिलो छ जस्तै के गरेँ मैले पहिले हु हालेँ त्यसपछि अब के छ रोट भनेपछि यो त मेरो भिटु छ नि अब भिटु मेरो यहाँ मैले लेखेन है म लेख्छु अलिकति यतातिर किनभने यहाँ मलाई लेख्नुपर्छ मैले यहाँ के गर्छु जस्तै भिटु छ भिटुको लागि के हुन्छ वाज वर प्लस भी थ्रीमा चेन्ज हुन्छ होइन भने चाहिँ हु अब द पोइम मेरो यहाँ यो के छ मेरो जस्तै यो के छ डब्लुएच वर्ड छ यो भर्ब छ यो मेरो के छ अब्जेक्ट छ हुमा त सब्जेक्ट हुँदैन होइन त्यसपछि भने चाहिँ यो अब अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भनेपछि यहाँ द पोइम के हो द पोइम के हो सिङ्गुलर हो द पोइम सिङ्गुलर छ अब पोइमसँग के लाग्छ वाज लाग्छ कि वर लाग्छ सिङ्गुलर भन्छ वाज लाग्छ हु वाज द पोइम अब के भने त्यो मैले भर्ब भर्ब के हुन्छ जहिले पनि यहाँ भित्री लाग्छ भनेपछि भर्ब मेरो भित्री भनेपछि त्यो भित्री यसको के हुन्छ रिटेन अनि हु मात्रै लगाएको छु भनेपछि बाई पनि लगाउनु पऱ्यो अनि क्वेसन मार्क लगाउनु पऱ्यो हो त्यस्तै गरी अब यसमा पनि के गर्छौ तिमीहरूले यसरी बाई हुम गर्छौ म यसलाई चाहिँ हल्का अर्को कलरले लेख्न आएको थिएँ यसलाई के गर्छौ तिमीहरूले यसरी बाई होम त्यसपछि अरू सेम लेख वाज द पोइम मैले के लेखिदिएँ स्पेलिङ वाज द पोइम अनि यो भित्री यहाँ छ जुन त्यही लेख अनि क्वेसन मार्क लगाइदियो यति तिम्रो हुन्छ बाई अगाडि आइसकेपछि पछाडि लेख्नु हुँदैन यहाँबाट क्वेसन सोध्न सक्छ तिमीहरूलाई यस्तै यस्तै सोध्छ ए त्यसपछि यहाँ 76 क्वेसन छ एउटा यो सल्भ गर त तिमीहरू सल्भ गर त आफै भिडियो पज गरेर सल्भ गर त के छ वेन छ भनेपछि वेन आउने पऱ्यो सबभन्दा पहिला हेरिहाल त V5 V1 या V5 सिम्पल प्रेजेन्ट दिएको छ सिम्पल प्रेजेन्ट मैले के भनेको छु एम इज आर प्लस V3मा चेन्ज गर्छु यो एक्टिभबाट एक्टिभ भोइसबाट प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि यति कुरा बुझ्यो त्यसपछि अब हेर वेन हाल्यो
यो तिम्रो सब्जेक्ट छ, यो तिम्रो अब्जेक्ट छ। अब अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भनेपछि अब्जेक्ट तिम्रो के छ, द डोर छ। भनेपछि डोर अनुसार तिमी, डोर त सिङ्गुलर छ, सिङ्गुलरसँग के लिन्छ, इज लिन्छ भने चाहिँ अगाडि भएर इज हाल्नु पऱ्यो। त्यसपछि के छ, क्लोज, क्लोजको भित्री के हुन्छ, क्लोज हुन्छ, क्लोज बाई अनु, क्लोज बाई के हुन्छ, अनु हुन्छ, अनि क्वेसन मार्क हुन्छ। यो कहाँ छ, त्यही आन्सर हाम्रो करेक्ट हो, वेन इज, वेन इज एउटा मात्रै छ, वेन इज द डोर, द डोर क्लोज बाई अनु, अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर भयो। बुझ्यो, एकदम सिम्पल छ, गाह्रो छैन, पढ्नु पऱ्यो है। अब हेर है, के गर्नुपर्छ भने चाहिँ, यदि नोट सेन्टेन्समा नोट आइसकेछ, यो मेरो एक्टिभ भोइस छ, यसलाई चाहिँ मलाई प्यासिभ भोइसमा चेन्ज गर्नु छ, प्यासिभ भोइसमा मलाई चेन्ज गर्नु छ भने चाहिँ एक्टिभ आफू प्यासिभमा चेन्ज गर्दाखेरि, यदि नोट आएको छ भने यो सेन्टेन्समा, यदि नोट आएको छ अनि एनी छ भने त्यसको अगाडि, अब एनीको अगाडि हामीले के गर्छौँ, यसलाई चाहिँ यो मेरो अब्जेक्टमा छ, अब यसलाई चाहिँ सब्जेक्ट बनाउँछौ नि तिमीहरू, जस्तै यो छ सब्जेक्टमा, यो तिमीहरूको यति भर्ब जस्तो भर्ब भयो, सब्जेक्ट भर्ब अनि अब्जेक्टको पार्ट छ त्यो। अब एनीलाई अगाडि ल्याउँछौ भने चाहिँ एनीको अगाडि के गर्छौ, यहाँ नोट छ नि, अब नोट यो सेन्टेन्समा छ भने हामीले के गर्दैछौँ भने चाहिँ यसरी अगाडिमा नथिङ लगाउन पाउँछौँ कि, एनिथिङलाई हामीले नथिङ, नोमा चेन्ज गर्छौँ, एनीलाई नथिङ गर्छौँ। अनि चाहिँ अब हेर के छ, विल प्लस बी वान छ भने चाहिँ यसलाई मैले के गर्न सक्छु भने चाहिँ विल बी प्लस बी वान गर्छु, विल बी प्लस बी थ्री, यसरी बी थ्री गर्छु, विल बी प्लस बी थ्री गर्छु भने चाहिँ नथिङ आयो। अब के गर्छ हामीले, विल बी, अब भी थ्री गर्छ, भी थ्री रिडको के हुन्छ, रिडे हुन्छ, बाई हर, सिम्पल छ, एकदम सिम्पल लाग्यो, केही गरेन है, मैले के गरेछु, माथिको सेन्टेन्समा नोट छ भने तलको सेन्टेन्समा पनि नोट हाल्नुपर्छ, यति कुरा ख्याल राख्नुपर्छ, किनभने हामीले एक्टिभबाट प्यासिभमा चेन्ज गर्दाखेरि चेन्ज हुँदैन, सेन्टेन्सको जुन भाव हुन्छ त्यही भाव रहन्छ, चेन्ज हुँदैन भाव, त्यही भएर यहाँ चाहिँ के छ, सी विल नट रिड एनिथिङ, नटको सेन्टेन्स आएको छ भने चाहिँ एनीलाई हामीले चेन्ज गरिदियो, केमा, नोमा चेन्ज गर्यो, अरू चाहिँ विल प्लस बी वान छ भने विल बी प्लस बी थ्री गर्नुपर्छ। जुनसुकै मोडल एक्जुलरी भर पछि भी वान आउँछ, त्यसलाई के गर्ने, मोडल एक्जुलरी भर हाल्ने प्लस के गर्ने, बी हाल्ने प्लस भी थ्री गर्ने, बी प्लस भी थ्री गर्ने भन्ने कुरा तिमीहरूले ख्याल राख्नु पऱ्यो। अब यसलाई चाहिँ तिमीहरू गर त एकचोटि, कसरी गर्छौ यसलाई, ए यो तिमी छ नि एनी अफ देम, यति छ तिमीहरूको यहाँ अब्जेक्ट। अब हेर त, एनी अफ देमलाई, एनीलाई के भन्यो भन्छु, नोमा, त नो अफ देम भन्दा राम्रो लाग्छ के, नन अफ देम, के छ तिम्रो यहाँ, मैले के छ, डिड छ भने चाहिँ सिम्पल पास छ, भी टू, भी टू छ, भी टूलाई मैले के भने छु, वाज, वर प्लस भी थ्रीमा चेन्ज गर्न भने छ भने चाहिँ मेरो नन अफ देम, यो सिङ्गुलर हो कि प्लुरल, पहिला त्यो, अब सब्जेक्ट भर्ब एग्रिमेन्ट काम लाग्यो कि लागेन यहाँ तिमीहरूलाई, सब्जेक्ट भर्ब एग्रिमेन्ट काम लाग्यो भने चाहिँ नन अफ देम हाम्रो के हुन्छ, देम यहाँ हेरेर तिमीहरू प्लुरल नन लगाइदियो, किनभने प्रिपोजिसन पछि होइन कि, प्रिपोजिसन अगाडि हेर्ने, ननलाई हेर्ने, अनि नन भनेपछि कोही होइन भने चाहिँ, जस्तै यो नन अफ देम के मान्छौँ हामीले, सिङ्गुलर मान्छौँ भने सिङ्गुलरको लागि के आउँछ, वाज आउँछ, नन अफ देम वाज, त्यसपछि भी थ्री यसको के हुन्छ, मिटको, एमइटी मिट हुन्छ, त्यसपछि बाई हीको के हुन्छ, हिम हुन्छ, यति हाम्रो भइहाल्यो, एकदम सिम्पल छ, एकदम बिस्तारै गर्छौ, केही हतार छैन, कसैको डाटा सकिरह होला, घरतिर हेरिरह हुन्छ, वाइफाई हुँदैन, उनीहरूलाई हतार हतार भइरह होला, तर हतारमा या भिडियोलाई स्पिड अगाडेर हेर्न थाल्यो भने, जसले चाहिँ बुझिरहेछौ सबै कुरा आउँछ त्यसले स्पिड गरेर हेर्दा हुन्छ, जसलाई आउँदैन भिडियो लामो छ, एक एक डेढ डेढ घन्टाको भिडियो छ भनेर अब हेर्न थाल्यो स्पिड गरेर भने सम्भव छैन है, त्यही भएर बिस्तारै हेर्ने, पानी खाँदै हेर्ने, मस्ती गर्दै हेर्ने, केही टेन्सन छैन। अब यहाँ हेर, एडभर्ब अफ म्यानर के छ भने चाहिँ, यो मैले चाहिँ गरेर देखाउँछु है, यो गरेर मैले हेर्छु, यहाँ हेर त यो के छ मेरो
अब्जेक्ट छ, यो सब्जेक्ट छ, यो भर्ब छ, यो तिम्रो के छ एडभर्ब छ एउटा दियो। यस्तो बेला हामीले के गर्ने त? हेर ए के गर्ने भनेपछि अब अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भनेपछि द कार, द कार। अब यो के छ सिम्पल प्रेजेन्ट छ भने चाहिँ एम इज आर प्लस सिम्पल प्रेजेन्ट छ भने, सिम्पल प्रेजेन्ट छ भने के लाग्छ यसपछि इज एम आर प्लस भी थ्रीमा चेन्ज हुन्छ। एक्टिभमा सिम्पल प्रेजेन्ट छ भने, भी वान भी फाइभ छ भने, भी वान भी फाइभ छ भने तिम्रो प्यासिभमा यो हुन्छ भने चाहिँ द कार सिङ्गुलर छ इज हुन्छ। बुझ्यौ नि? द कार इज। त्यसपछि त्यसपछि अब ड्राइभको भित्री के हुन्छ? ड्राइभेन। त्यसपछि अँ यही कुरा मैले तिमीहरूलाई सिकाउन चाहिरहेको थिएँ। के कुरा सिकाउन चाहिरहेको थियो भनेपछि जब तिमीहरूले द कार इज लेख्छौ नि, अब ड्राइभेन लेखिदियो भने त्यसपछि तिमीहरूले केयरफुल्ली या हि पछि केयरफुल्ली लेखिदियो भने गलत हुन्छ है। के गर्नु पऱ्यो भने चाहिँ तिमीहरूले यो जुन सेन्टेन्स छ नि, अरे भाइ साहब कहाँ जातर पख है, यो छ नि द कार इज, इज पछि के गर्ने भने चाहिँ भित्री अगाडि हाम्रो जुन यो केयरफुल्ली छ, यो सिन्सियरली छ, यिनीहरू के गर्नुपर्छ भित्री अगाडि राख्नुपर्छ केयरफुल्ली। त्यसपछि के गर्ने भने चाहिँ यो भित्री हालिदिने, त्यसपछि के गर्ने बाई हिम गर्ने। बाई हिमहरू तिमीहरूको अप्सनमा नदिन पनि सक्छ है, मेबी नदिन पनि, नदिएकै केसहरू हेरिरहेको हुन्छु मैले। त्यसपछि यसलाई पनि हेर त, यो के हो मेरो सी अनि रिड दिएको छ। अब यसलाई सोच त, यो मेरो भी वान छ कि भी टू छ कि भी फाइभ, के अरे भी थ्री छ, भी थ्री त्यो कुरै हुँदैन, भी वान भी टूमा तिमीहरू कन्फ्युज। अब सीसँग, सीसँग के हुन्छ जहिले भी फाइभ लाग्छ। अब रिडको के हुन्छ भनेपछि भी वान भी टू भी थ्री तिनवटै एउटै हुन्छ भनेपछि तिमीहरूले के बुझ्यो भनेपछि रिड मेरो यहाँ पक्का भी टू हो, रिड के हो पक्का यहाँ मेरो भी टू छ। भी टूलाई के हुन्छ वाज वर प्लस भी थ्रीमा चेन्ज हुन्छ भनेपछि भनेपछि मेरो यहाँ के हुन्छ भनेपछि द लेटर अनि द लेटर अब भी टू छ, अब द लेटर सिङ्गुलर भयो, वाज वाज पछि अब त यो हाल्नु पऱ्यो नि, यसरी नझोक्यो है तिमीहरू भनेपछि साइलेन्टली द लेटर वाज साइलेन्टली अब हाल्ने भर्ब रिड बाई हर भइहाल्यो। एकदम सिम्पल सिम्पल तरिकाले गरिहाल्यो। अब जस्तै यो कमाहरूले छुट्याएको छ भने अब यस्तै गरी सडेन्ली यस जहीँ छ जुन ठाउँमा छ एडभर्ब त्यही ठाउँमा राखिदियो। त्यसपछि यसलाई चाहिँ टेन्स चेन्ज गरेर जसरी टेन्स चेन्ज हुन्छ नि, जस्तै यो भी टू छ भने के अनुसार चेन्ज गर्ने, भी फाइभ छ भने चाहिँ सिम्पल प्रेजेन्ट छ, सिम्पल पास्ट छ भने वाज वेयर प्लस भी थ्री गर्छु। तिमीहरूलाई यादै भइसक्यो कतिचोटि मैले त्यही भएर लेखिरहेको छु कि तिमीहरूले याद भइहालोस्। भी टू छ भने वाज वेयर भी फाइभ या भी वानमा भी फाइभ छ भने के गर्छ इज एम आर प्लस भी थ्री गर्छ। अब यसलाई चेन्ज गरिहाल, सब्जेक्ट अब्जेक्टमा चेन्ज गरिहाल, यो मिटलाई यहाँ आउँछ, यो यहाँ जान्छ, यो यसरी आउँछ, बाई थपिन्छ, यसरी नै हुन्छ यहाँ गर है। त्यसलाई चाहिँ भिडियो पज गरेर गरिहाल। अब चाहिँ स्पेसल कुराहरू नै गर्दैछौँ, इम्प्रेटिभवाला अब आइरहेछ हाम्रो। जस्तै इम्प्रेटिभ सेन्टेन्समा भिवानबाट सुरु भएको छ, अब्जेक्ट छ, त्यसपछि हामीले के गर्ने त? लेट गर्ने, यो अब्जेक्टलाई अगाडि हाल्ने, के गर्ने अब्जेक्टलाई अगाडि हाल्ने लेट अनि यो अब्जेक्टमा चेन्ज हुन्छ। त्यसपछि के हुन्छ भनेपछि यो जुन छ नि भी वान छ यसलाई भी थ्री बनाउनको लागि बी हालिदिने अनि भी थ्री गरिदिने, अरू जे छ त्यस्तै भइहाल्ने। के बुझ्यो? केही बुझेन। भी वानबाट सुरु भएको छ अनि अब्जेक्ट छ, के गर्छ तिमीहरू लेट थप्छौ, यो अब्जेक्टलाई यहाँ हालिदिन्छौँ, अब्जेक्टलाई यहाँ हालिदिन्छौँ। जस्तै अब्जेक्टमा मेरो हिम छ भने यहाँ आएर मैले हिमै लेख्छु, लेट पछि कहिले आउँदैन सब्जेक्ट। जस्तै हिमलाई यहाँ हि लेख्छौ भने हुँदैन, हिमलाई यहाँ हिमै लेख्नुपर्छ। मी छ भने लेट पछि तिमीलाई मी नै लेख्नुपर्छ।
यो चाहिँ इम्परेटिभ सेन्टेन्सको कुरा गर्दैछु ए बी वान पछि अब्जेक्ट छ अब हेर के गर्छौँ लेट गर्छौँ त्यसपछि अब्जेक्ट हाल्छौँ त्यसपछि बी गर्छौँ त्यसपछि के गर्छौ तिमीहरूले बी थ्री गर्छौ पोइन्ट लगाउँछौ हेर एडभाइसवालामा अब हेर्नु पऱ्यो एडभाइसमा के छ हो भैया हेर त अब के छ भी वान पछि तिम्रो के आउँछ अब्जेक्ट आउँछ भी वान पछि अब्जेक्ट आउँदाखेरि त्यसपछि के गर्ने एडभाइसवालामा अब्जेक्ट चेन्ज इन्टु यहाँ सब्जेक्टमा चेन्ज गर्ने यहाँ चाहिँ जस्तै हिम छ भने यहाँ चाहिँ हि लेख्ने हि त्यसपछि के गर्ने प्लस सुड गर्ने त्यसपछि के गर्ने भनेपछि यहाँ सुड बी प्लस बी थ्री गर्ने त्यसपछि के गर्ने भनेपछि अब्जेक्ट गर्ने यसरी तिमीहरूले सरी अब्जेक्ट सब्जेक्ट कहाँबाट ल्याइदियो भने बी थ्री गर्ने अनि सक्यो जे सेन्टेन्स हुन्छ पछाडि बाँकेको त्यो कुरा पनि हामीले लेखिदिन्छौँ अब इक्जाम्पलमा हामी लाग्नुपर्छ इक्जाम्पलमा हेरौँ त ब्रिङ अ ग्लास अफ वाटर भनेपछि यो त अर्डर जस्तै हाम्रो यो सेलमा मिलिरहेछ ए दुईवटा मैले दिएको छु अब दुईवटामा मैले एउटा गर्छु एउटा गर्छौ तिमीहरू अब हेर त ब्रिङ यो के छ मेरो भी वान छ यो मेरो के छ यति मेरो अब्जेक्ट छ अब मैले के लेख्छु लेट लेख्छु त्यसपछि के लेख्छु अ ग्लास अफ वाटर अ ग्लास अफ वाटर त्यसपछि के भनेको थिएँ मैले बी लेख्नुपर्छ होइन बी थ्रीमा चेन्ज गर्नको लागि बी लेख्नु पऱ्यो बी थ्री के लेख्नु पऱ्यो ब्रड यसरी चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यो हाम्रो यसको इम्प्रिन्ट यसको चाहिँ यो एक्टिभबाट हामीले प्यासिभ भोइसमा चेन्ज गर्यो लेट गर्यो अब्जेक्टलाई यहाँ हाल्यो बी हाल्यो बी थ्री गर्यो त्यस्तै गरी यसलाई गर यो तिमीहरूको जस्तै यो हिम छ हिमलाई अब यो पनि मलाई गरिदिनु पऱ्यो के गर्नु पऱ्यो भने चाहिँ यसमा जस्तै लेट छ लेट गर त्यसपछि यहाँ हिम मात्रै छ हिमलाई उठाएर लाग अगाडि त्यसपछि के गर त्यसपछि के गर्ने हिमलाई हिज के अरे हि हिम हुन्छ भने चाहिँ हिलाई त्यसपछि तिमी हिमलाई तिमीहरूले हि नगर के लेटपछि जहिले पनि अब्जेक्ट नै आउँछ त्यो कुरा बुझ्नु पऱ्यो लेटपछि तिमीहरू अब्जेक्ट नै राख्नु पऱ्यो त्यसपछि अब बी गर्छौ त्यसपछि के गर्छौ भने चाहिँ बी थ्री गर्छौ अब जे छ त्यस्तै भइहाल्यो अब इक्जाम्पल नम्बर यसको सुझावको लागि हेरौँ ए अब यसमा के गर्छौँ भने चाहिँ जुन यो अब्जेक्ट छ नि मेरो यति अब यो मैले अगाडि गर्छु योर कन्ट्री इम्परेटिभ सेन्टेन्सको लागि सिकाउँदैछु सिक बिस्तारै सिक कुनै हतार छैन कि नबुझे पनि हेर्ने फेरि हेर्ने फेरि नोट बनाउने फेरि गर्ने होमवर्क गर्ने आफै बुझिहाल्छौ एकचोटिमा कोही बुझ्दैन बुझिरहेको छ भने झन् राम्रो योर कन्ट्री अब योर कन्ट्री छ अब के गर्छु मैले सुड लगाउनु पऱ्यो सुड बी भित्री गर्नु पऱ्यो भित्री लभको लभ्ड गरिहाल त्यस्तै गरी यो यो दुइटा सेन्टेन्स तिमीहरूको गर्ने होमवर्क जस्तै बुझ त्यसपछि अब आग्रह रिक्वेस्टवाला आयो भने रिक्वेस्टमा के हुन्छ भने चाहिँ यसमा कसरी सेन्टेन्स गर प्लिज काइन्डली डु प्लस भी वान प्लस अब्जेक्ट भयो भने भी वान प्लस अब्जेक्ट भयो भने त्यो बेला के गर्छ तिमीहरूले युआर यो एक्टिभ भोइसमा दियो भने अब प्यासिभ म बनाउँदैछु युआर रिक्वेस्टेड युआर रिक्वेस्टेड टु जे छ नि यो पछाडि यति जे छ त्यही सारिदिने भी वान प्लस अब्जेक्ट छ जे छ त्यही हालिदिने भइहाल्यो युआर रिक्वेस्टेड टु भी भी वान छ भने भी वान प्लस बी वान नै हुन्छ प्लस अब्जेक्ट यसरी हालिदिन्छु अब लेटवालामा हेरौँ त लेटवालामा पनि एकदम सिम्पल छ केही गर्नु पर्दैन लेट छ लेटै राखिदिने यो सब्जेक्ट छ सब्जेक्ट यहाँ लेट पछि इम्परेटिभ सेन्टेन्समा कहिले पनि सब्जेक्ट आउँदैन अब्जेक्ट नै आउँछ त्यो कुरा बुझ्नु पऱ्यो यो पछि अब्जेक्ट नै आउँछ अब हेरौँ है योसँग मतलब छैन लेट गर्ने त्यो अब्जेक्टलाई चेन्ज गर्ने सब्जेक्टमा त्यसपछि बी गर्ने त्यसपछि बी गरेपछि भी थ्री त हामीलाई यो भी वानलाई के गर्नुपर्छ भी थ्रीमा चेन्ज गर्नुपर्छ अनि यहाँको अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट लेखिदिएको छ सब्जेक्ट चेन्ज इन्टु अब्जेक्ट यसरी हामीले लेख्छौँ अब एकचोटि तिमीहरूले यो ट्राई गर त हुन्छ कि हुँदैन म साइडमा बस्छु ए ल अब चाहिँ मेरो पालो लेट गर्छौ यो तिमीहरूको पालो रहन्छ लेट गर्छौ अब द डोरलाई अगाडि हाल्छौ यो के छ मेरो अब्जेक्ट जस्तो द डोरलाई अगाडि गरे त्यसपछि अब ओपेन ओपेन पछि ओपेन अब के गर्ने यसलाई बी गर्ने ओपेनलाई के गर्ने
अपेन्ड गरिदिने भिथ्री गर भिथ्री गर्ने त्यसपछि त्यसपछि तिमीहरूले बाई बाई हिम लेखे नि भइहाल्यो के अरे अँ बाई हिमको हिमै हुन्छ किनभने अब्जेक्ट के चाहिएको छ बाई हिम लेख्दा पनि भइहाल्यो यो यति कुरा नलेखेपछि पनि हुन्छ है यहाँ के गर भनेपछि बाई अनि यो चाहिँ के छ सब्जेक्ट चेन्ज इन्टु अब्जेक्ट के बुझ्यो भने चाहिँ तिमीहरूको के भयो भने चाहिँ यहाँ पनि हिम नै रहन्छ यहाँ गएपछि अब्जेक्टमा पनि हिम नै रहन्छ किनभने यहाँ अब्जेक्टकै रूपमा लेखेको हुन्छ कि अब्जेक्टको अब्जेक्टमै हामीले चेन्ज गरिदिन्छौँ के गर्दैनौ यहाँ पनि गर्दा तिमीहरू के गर्छौ लेट गर्छौ अ जब लेटर बी रिटेन बाई हर गर्छ सिम्पल एकदम सिम्पल छ त्यसपछि अब यो बला हेर त यो बला हेर त प्लिज छ काइन्डली छ रिक्वेस्टेड वर्ड आएछ नि अब रिक्वेस्टेड वर्ड आएपछि के बुझ्ने रिक्वेस्टेड वर्डहरू आएपछि युआर रिक्वेस्टेड टु बी गर्नुपर्छ युआर रिक्वेस्टेड टु गर्नुपर्छ ए हेर त यु आर रिक्वु आरइक्युयु रिक्वेस्टेड टु प्लस अब के छ जे छ त्यही छ टु टिएक टेक दिस चेयर छ भने चेयर राखिदिने यति गरेपछि तिमीहरूलाई पुग्छ अब यो तिमीहरूले युआर रिक्वेस्टेड टु गर्ने त्यसपछि भिमानबाट कहाँ छ यहाँबाट छ सबै सारिदियो भइहाल्यो यति नै तिमीहरूको यो इम्परेटिभको भइहाल्छ अब के छ डन्ट प्लस बी भन्छ यो के छ मेरो एक्टिभ भोइसमा छ यसलाई के गर्ने प्यासिभ भोइसमा गर्ने भनेपछि लेट लगाउने के गर्ने लेट लगाउने प्लस गर्ने त्यसपछि के गर्ने यसलाई अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट हुन्छ त्यसपछि के हुन्छ भनेपछि त्यसपछि के भन्छ भनेपछि त्यसपछि मैले हामीले के गर्नु पऱ्यो नोट छ भने माथिको सेन्टेन्समा तल सेन्टेन्समा नोट हाल्नु पऱ्यो नोट गर्नु पऱ्यो बी त्यसपछि के गर्नु पऱ्यो भित्री गर्नु पऱ्यो नोट माथिको सेन्टेन्स यदि निगेटिभ छ भने तलको पनि निगेटिभ नै हुन्छ अब इक्जाम्पल हेर इक्जाम्पलमा के छ लेट अब के गर्ने यहाँ अब यो यसलाई चाहिँ अगाडि हाल्नु पऱ्यो अब्जेक्ट छ अब्जेक्टलाई अगाडि हाल्ने द गर्ल अब लेट द गर्ल अब नोट छ भने नोट छप्नु पऱ्यो त्यसपछि बी हाल्नु पऱ्यो त्यसपछि बी थ्री गर्नु पऱ्यो बी थ्री टेस टिज डे के छ डन्ट टिज द गर्ल यसको के हुन्छ यो एक्टिभ भोइस छ भने प्यासिभमा लेट द गर्ल नट बी टिज डे इडी लगाउने इडी लगाएपछि हाम्रो के भन्छ भित्रीमा चेन्ज भइहाल्यो यो तिमीहरूको गर्ने पालो भयो यसरी नै गर लेट गर यो इटलाई अगाडि हालिदियो अनि त्यसपछि नट हालिदियो त्यसपछि के गर्नु पऱ्यो बी गर्नु पऱ्यो भित्री गर्नु पऱ्यो है अब यसमा हेर है यो छ नि योर सेल्फ योर सेल्फ्स यिनीहरू के गर्नुपर्छ भने चाहिँ हटाइदिनुपर्छ जे छ नि बी गर्ने यो एक्टिभ भोइसमा छ प्यासिभ भोइसमा गर्दाखेरि बी छ त्यसपछि के गर्ने बी पछि अब मलाई भित्री हाल्नै पर्छ अब जुन यो हटाइदिने योलाई के गर्ने हटाइदिने सेन्टेन्सबाट त्यसपछि जुन अदर वर्ड्स हुन्छ त्यही हाम्रो यो भइहाल्छ प्यासिभ भोइस यसको लागि इक्जाम्पलमा यहाँ के गर्छु मैले बी गर्छु हो यो मेरो भर्ब छ भने चाहिँ भर्बलाई मैले भित्री बनाउँछु प्रिपेयर्ड अब योर सेल्फलाई हटाइदिन्छु जे छ पछाडि त्यही हालिदिन्छु यो चाहिँ तिमीहरूको के भइहाल्छ प्यासिभ एक्टिभ भोइसबाट प्यासिभ भोइसमा चेन्ज भइहाल्यो एकदम सिम्पल छ गाह्रो छैन मैले भने म होमवर्क दिन्छु त्यो होमवर्क गर यो रुलहरू एउटा कपमा हुन्छ होमवर्क हेर्दाखेरि होमवर्क आउँदैन त्यसपछि रुल हेर्ने होमवर्क गर्ने रुल हेर्ने कपी पल्टाउने होमवर्क गर्ने जसले चाहिँ टाइम दिन्छ त्यसको चाहिँ हुन्छ त्यसले गर्न सक्छौ बिस्तारै एक एक मार्क्स थपिँदै गरी तिमीहरूको 60 मार्क्स पुग्छ एकैचोटि कुनै एक ठाउँबाट 60 मार्क्सको आउँदैन एक ठाउँबाट आउँछ साइन्सको एक ठाउँबाट आउँछ म्याथको एक ठाउँबाट आउँछ इङ्ग्लिस ग्रामरको एक ठाउँबाट आउँछ त्यही भएर एक एक मार्क दुई दुई मार्क यसरी थपिँदै जाँदा जाँदा यो दुई दुई मार्कमा पनि कुनै साल सोधिएको छ एक मार्क एक मार्क्स दुई मार्क्समा दुईवटा क्वेसन हालिदियो
दुई मार्क्स एक मार्क्सकै क्वेसन हुन्छ, तर दुईवटा क्वेसन हालिदिएपछि दुई मार्क्स पनि सोधिए। त्यही भएर है अब यो त तिमीहरूले गर्न सक्छौ। के छ, दुइटै सेम लेखिदिन्छु क्या, सेमै छ है। ल ल यो तिमीहरू गर जसरी भयो गर, सेम भयो नि गर, सेम त छैन है, अलिकति यहाँ फरक छ। अब यसमा हेर त, यस्तो पनि दिन सक्ला नि, लेट्सवाला, लेट्सवाला दियो भने, अब लेट्सवाला दियो भने केही फरक छैन, लेट लगाउँछौ, यसलाई चेन्ज गर्छौँ, अब्जेक्ट चेन्ज सब्जेक्ट गरिदिन्छौ, त्यसपछि के गरिदिन्छौ भनेपछि बी गरिदिन्छौ, त्यसपछि यसलाई बी थ्री बनाइदिन्छौँ, अनि लेट्स भनेपछि यो अस जस्तो हो क्या, लेट बुझ अनि अस बुझ क्या, अनि लेट अस भनेपछि त्यस्तै गरी अब यसलाई चाहिँ के गर्छौँ, बाई पछि अस राखिदिन्छ। लेटको लेट गर्यो, चेन्ज गर्यो, अब्जेक्ट चेन्ज सब्जेक्ट, बी गर्यो, भी थ्री गर्यो, बाई पछि यहाँबाट यस हटाएर अस गरिदियो, सक्यो। अब यो हेर त, 2073 सालमा सोधेको क्वेसन छ, पी भनेपछि पेइङमा। अब हेर त, प्लिजबाट सुरु भएको छ, टेक युर सिट भनेपछि युआर रिक्वेस्टेड त यसमा आउनै पर्यो, भनेपछि युआर रिक्वेस्टेड यति आउनै पर्यो। हेर आछ, युआर रिक्वेस्टेड आछ, त्यसपछि त अरूमा कुनैमा आएकै छैन, भनेपछि अरू त यतिकै बुझिहाल्यो, प्लिज काइन्डलीहरू छैन भने माथिको हुँदै हुँदैन। युआर रिक्वेस्टेड यो छ, पछाडि जो टु पछि जे छ त्यही सारेको छ, भनेपछि अप्सन नम्बर हाम्रो डी यसरी बुझिहाल्छौ भने तुरुन्तै गर्न सक्छौ तिमीहरूले, बुझेपछि तुरुन्तै गर्न सक्छौ। अब यो हेर, यसमा हेर के छ, सब्जेक्ट दिएको छ मलाई अनि सम भर्ब्स दिएको छ, सम भर्ब दिएको छ, त्यसपछि के दिएको छ, जेरन्ड दिएको छ। जेरन्ड मतलब के बुझ्यौ भने चाहिँ तिमीहरू, जीलाई मैले के लेख, भी फोर दिएको छ तिमीहरू भने त्यसलाई जेरन्ड बुझ्ने क्या, जन्ममा आइएनजीहरू लागेको छ, जस्तै यो के छ मेरो, जेरन्ड छ, यहाँ के छ, जेरन्ड छ, यिनीहरूले के गर्छ, नाउन जस्तो काम गर्छ क्या, नाउन जस्तो काम, जसमा बिफोर लागेको हुन्छ त्यो जेरन्ड भयो, त्यसपछि के छ भने चाहिँ अब्जेक्ट छ। त्यो बेला के गर्ने त हामीले, त्यो बेला गर्ने के हो भने चाहिँ यहीँ लेखिदिएको थिएँ मैले, त्यो पनि म भन्छु, सब्जेक्टलाई के गर्छ भने चाहिँ जहाँ छ त्यहीँ भइहाल्यो, त्यसपछि जुन यति छ नि सब्जेक्ट प्लस भर्ब, यसलाई चाहिँ यतिलाई सेम सार्छु, जस्तै हि एडभाइस छ भने यसलाई मैले सेम सार्छु, हि एडभाइसलाई सेम सार्छु, त्यसपछि के गर्नुपर्छ, द्याट थप्नुपर्छ, त्यसपछि के गर्नुपर्छ, यहाँ द्याट थप, त्यसपछि जुन यो अब्जेक्ट छ नि, जुन यो अब्जेक्ट छ, अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट भने चाहिँ यहाँ अब्जेक्ट के छ, अ डिफरेन्ट वे भने चाहिँ यो मलाई यहाँ आयो, अ डिफरेन्ट वे, त्यसपछि के गर्छौँ, सुड बी भित्री थप्छु, त्यसपछि के गर्छौँ, सुड बी प्लस भित्री गर्छु, भने चाहिँ यसपछि के गर्छ, सुड बी प्लस, अब बी थ्री के हुन्छ, टेकिङको के हुन्छ, टेकेन हुन्छ, अब प्लस नलेखौँ यहाँ टेकेन लेख, यसरी गर्छ, के बुझ्यो स्ट्रक्चर, यु गर्छौ जे छ तिम्रो अगाडि, यु त्यसपछि भर्ब तिम्रो के हुन्छ भने चाहिँ यति कुरा सेम रहन्छ, त्यसपछि के गर्छौ, द्याट थप्छौ, त्यसपछि के गर्छौ, अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट हुन्छ, त्यसपछि के गर्छौ, सुड थप्छ, त्यसपछि अब सुड पछि भी बी गर्छु, सुड पछि के गर्नुपर्छ, बी गर्नुपर्छ अनि बी थ्री गर्नुपर्छ, यति कुरा गर्नुपर्छ, यति कुरा तिमी यहाँ गर। मैले हिजो पनि भनेको थिएँ, पढाउनुभन्दा बढी पानी खान्छ, म बोल्दाखेरि घाँटी नै सुकिरहेको हुन्छ क्या, मेरो त घाँटी एकदम धेरै सुक्छ कि, एलर्जी जस्तै हुन्छ मलाई बोल्दाखेरि। अब यो यो इक्जाम्पल तिमीहरू भिडियो पज गरेर गर, सिम्पल छ। अब हेर है, तिमीहरूले यो के गरिरहेको छौ, यो जेरन्ड छ नि, यो जेरन्डलाई अब तिमीहरूले के गरिरहेको छौ, भित्रीमा यहाँ कन्भर्ट गरिरहेको छौ, यही जेरन्डलाई भित्री गर्ने, यति त तिमीहरूको सेम भयो, त्यसपछि के गर्छौ, मैले गरिदिएँ ल सी इन्स्टेन्ट, त्यसपछि के गर्छौ भने चाहिँ द्याट हाल्छौ, यति त सेम भयो, द्याट हाल्छौ, त्यसपछि के गर्छौ भने चाहिँ यो अब्जेक्टलाई सब्जेक्ट बनाउँछौ, द पार्टी, त्यसपछि के गर्छौ, सुड हाल्छौ, बी हाल्छौ, त्यसपछि यसलाई चाहिँ बी थ्री गर्छौ, यति त लेख्न। अब हेर,
जस्तै मेरो हेर है के छ सर, यो अर्को कलर लेख्छ, के छ मेरो यहाँ सब्जेक्ट छ, त्यसपछि के छ भर्ब छ, त्यसपछि के आएको छ एजेन्ट आएको छ। अब एजेन्टकोलाई भन्यो भने जस्तै मान्छेहरू एजेन्ट दलाल भन्छौ नि, सेम दलाल नै सम्झ, मान्छेहरू भयो एजेन्ट बुझ्ने, पिपुल जस्तै पिपुल वडा छ एजेन्ट बुझ्ने, हिमा छ एजेन्ट बुझ्ने, एजेन्ट। त्यसपछि के भनेको छ जेरेन्ट भनेछ भने चाहिँ भी फोर वाला, त्यसपछि के आउँछ जेरेन्ट आउँछ, त्यसपछि के आएको छ भने चाहिँ अब्जेक्ट आएको छ, अब्जेक्ट वाला के छ अब्जेक्ट के छ अब त सब्जेक्ट, सब्जेक्टको अब्जेक्ट भनेपछि मी भयो, सब्जेक्टको अब्जेक्ट केस भनेपछि आईको के हुन्छ मी हुन्छ, त्यही कुरा भनेको चाहिँ हीको के हुन्छ हिम हुन्छ, त्यही कुरा भन्छ सब्जेक्टको अब्जेक्ट के छ आएको छ। त्यो बेला कसरी चेन्ज गर्ने त, एजेन्ट पनि छ जेरन्ट पनि छ अब्जेक्ट पनि छ, यसमा के लगाउनु पर्छ भने चाहिँ यो कुरा ख्याल राख्नु पऱ्यो, बिङ हुनु पऱ्यो क्या, बिङ मलाई ख्याल राख्नु पऱ्यो। अब अगाडिको यति सब्जेक्ट प्लस तिम्रो यो भर्ब जुन हुन्छ त्यो चाहिँ त सेम रहन्छ, सेम रहन्छ। त्यसपछि अब तिमीहरू के हुन्छ भने चाहिँ यो एजेन्ट छ नि, यो एजेन्ट हटेर जान्छ, एजेन्टलाई दलाललाई निकालिदिने, दलाललाई निकालेर अब अर्को दलाल आउँछ, त्यो दलाल कुन हो भनेपछि बिइङ हो मेरो, अर्को दलाल मेरो कुन हो बिइङ, बिइङ हो। त्यसपछि जुन जेरन्ड छ, जुन जेरन्ड छ यहाँ छ जेरन्ड भनेपछि जुन भिफोरवाला छ, अब भिफोरवालालाई मैले के गर्छु भने चाहिँ यसलाई चाहिँ भिथ्रीमा मैले कन्भर्ट गर्छु, पास्टवालामा कन्भर्ट गर्छु, त्यही कुरा मैले गरेर यहाँ देखाउँछु, तिमीहरू दुइटा गर्छौ अनि सजिलै सिकिहाल्छ, यो पनि पास्ट इयरमा सोधिएको छ क्या, त्यही भएर बुझ्नुपर्छ। म अझै बिस्तारै बोल्छु, मेरो साउन्ड घाँटी अझै दुख्न थालिरहेछ। आई हेट गर्ने, अब यो पिपुल दलाल छ एजेन्ट छ, यो दलाललाई निकालेर मैले के भनेको छु बिङ हाल्ने, मैले चाहिँ बिङ हाल्ने। त्यसपछि अब पास्ट जुन छ नि, जुन पास्ट छ त्यसलाई चाहिँ के गर्ने भने चाहिँ हेर है, जुन यो पास्ट छ नि सरी यो भिफर भने चाहिँ जेरेन्ड छ, जेरेन्डलाई के गर्ने पास गर्ने हो भने चाहिँ के हुन्छ ट्याक्लिङ छ भने चाहिँ ट्याकल्ड भनेर यसलाई मैले के गर्छु भित्री लेख्छु, अनि यो मीलाई पनि मैले के गर्छु हटाइदिन्छु ए। त्यस्तै गरी अब यो तिमीहरू गर त म साइड लाग्छु ल, अब गरिसक्यो होला, यो गरौँ कि यो गरौँ, कुनै दुइटा मात्रै एउटा गर्छु, एउटा तिमीहरूको पालो हुन्छ क्या, कुनै एउटा गरिदिन्छु, कुन गरिदियो भने चाहिँ जस्तै मैले के भन्छु यति यति दुइटैमा सेम लेख भने चाहिँ आई एड्रो, त्यसपछि के हुन्छ पिपुल भने चाहिँ मैले के भयो पिपुल मेरो एजेन्ट भयो, एउटा दलाललाई हटाउन अर्को दलाल हाल्ने, अर्को दलाल हाल्नको लागि अर्को दलले हाल्नको लागि बिङ हाल्ने, यसमा पनि यहाँको दलाल हिम छ ए, यो दलाललाई हटाएर अर्को दलले बिङ हाल्ने। त्यसपछि बिङ हालिसकेपछि मैले के भनेको छु भने चाहिँ तिमीहरूको भित्री गर्ने, अब भित्री कसलाई गर्ने त यो जेरन्डलाई गर्ने, बिफोरवाला हेर्दैछौ नि आइएनजी लागेको होला, त्यसलाई चाहिँ भित्री गर्ने भने चाहिँ गिभेन भयो, गिभेन भयो। त्यसपछि मलाई हटाउनु पर्ने योलाई, योलाई हटाएको थियो, यसमा पनि के गर्थ्यो यसलाई, यसलाई हटाएको थियो, यसमा पनि पिपुल मीलाई हटाइदिने, टेन्सन नगर्ने, अनि जुन यो सेन्टेन्स छ त्यो चाहिँ लेखिहाल्ने। त्यस्तै गरी यसमा चाहिँ यो आई रिमेम्बर लेख्ने, यो दलेलाई हटाइदिने, यो मीलाई हटाइदिने, यसलाई के गर्ने भने चाहिँ अर्को दलाल हालेर बिङ हालेर आउट गरिदिने, यो भित्री भयो, त्यसपछि जुन सेन्टेन्स छ त्यही हालिदिने, यसरी गऱ्यौ, बुझ्यौ कि बुझेनौ, बुझ्यौ होला है तिमीहरूले, सिम्पल छ, केही गाह्रो कुरा एकदम छैन, केही गाह्रो कुराहरू छैन। यो तिमीहरू यसरी कमा दिएर नलेख है, भिडियो पज गरेर लेखिहाल। त्यसपछि फेरि हेर न तिमीहरूको त्यस्तै आउँछ सब्जेक्ट प्लस, यसमा तिमीहरू के गर भने चाहिँ यो यो यतिको रुल छ नि, म यो रुल लेख्दैछु नि, त्यो रुल एक ठाउँमा, यसको म जुन रुल लेख्दैछु नि त्यो पनि एक ठाउँमा, तिन चारवटा अलिकति कन्फ्युजनवाला भइरहला, तिनवटालाई एक ठाउँमा लेख, तिनवटालाई कम्पेयर गर, हो यसोमा यसो हुन्छ भनेर बुझ्ने, यसो मेसो बुझ्ने। त्यसपछि हेर यसमा पनि सब्जेक्ट भर्ब छ, त्यसपछि के आएको छ एउटा दलाल आएछ एजेन्ट, एजेन्ट आएछ, त्यसपछि के आएको छ जेरन्ड आएछ बिफोरवाला आएको छ, त्यसपछि के आएछ डाइरेक्ट अब्जेक्ट आएछ, के आएको छ डाइरेक्ट
अब्जेक्ट। अब के हुन्छ भने चाहिँ एउटा डाइरेक्ट एउटा एउटा इनडाइरेक्ट एउटा के हुन्छ डाइरेक्ट हुन्छ। डाइरेक्ट अब्जेक्ट बुझ, एउटा इनडाइरेक्ट एउटा डाइरेक्ट अब्जेक्ट बुझ है। अब के बुझा भने डाइरेक्ट अब्जेक्ट भित्र जति पनि वस्तुहरू छ नि, पेन वस्तु, अब कहिले त वस्तु भनेपछि अब्जेक्ट बुझ, जति अब्जेक्टहरू मेटरहरू हेर्दैछौ नि, यो पेन भयो, यो व्हाइट बोर्ड भयो, यो जति अब्जेक्ट जसको वाटको एन्सर आउँछ नि, लेटर सेटरहरू हुन्छ नि, वाटको क्वेसन गर्दाखेरि जुन एन्सर आउँछ त्यो चाहिँ हाम्रो डाइरेक्ट अब्जेक्टभित्र पर्छ। अब इन्डाइरेक्टभित्र कुन भित्र पर्छ भने चाहिँ होम, होमको होइन पखाए म कुनको, आई लभ पिपुल एडमायरिङ माई क्लथ भने छे हो होम, होम लेख है, होमको चाहिँ जसले चाहिँ एन्सर दिन्छ त्यसलाई चाहिँ त्यो चाहिँ के हुन्छ इन्डाइरेक्ट अब्जेक्ट। इन्डाइरेक्ट अब्जेक्ट यति बुझिहाल्यो कि यहाँ चाहिँ मेसेज के अरे मान्छेहरू आयो भने इन्डाइरेक्ट अब्जेक्ट बुझ्ने, अब्जेक्टहरू आयो भने डाइरेक्ट अब्जेक्ट बुझ्ने। जस्तै यो माई छ, यो के भयो मेरो डाइरेक्ट अब्जेक्टभित्र सरी है, माई क्लथ के भयो यति, माई क्लथ टोटल माई क्लथ कति भयो, कुनै अब्जेक्ट छ नि भनेपछि यो के भयो मेरो डाइरेक्टभित्र पऱ्यो। जस्तै माई फोटोग्राफी, यो के भयो मेरो डाइरेक्ट अब्जेक्टभित्र परेको छ। यसरी तिमीहरूले बुझ्यौ, डाइरेक्ट अब्जेक्ट कम्प्लिट भयो तिमी। अब इन्डाइरेक्ट म भन्छु, पछाडि आउँछ इक्जाम्पल। जस्तै अब हेर, यसमा मैले चेन्ज गर्न सिकाएको छैन है, तिमीहरूले सिकाएको छैन, यति त अगाडिको कुरा सेमै राख्छ तिमी, यो सब्जेक्ट प्लस भर्ब तिमीहरू यति सेम राख्छौ। अब एजेन्टलाई यसमा पनि हटाउनु पर्छ, एजेन्टको सट्टा यसमा अगाडि हामीले जस्तै बिङ हालेको थियो, अगाडि बिङ हालेको थियो, यसमा के गर्नुपर्छ ह्याभिङ हाल्नुपर्छ, ह्याभिङ हाल्नुपर्छ। अब जुन यो अब्जेक्ट छ नि, जस्तै मैले यहाँ लेखिदिन्छु आई लभ, यो एजेन्टलाई हटाउने के गर्ने ह्याभिङ हाल्ने, के गर्ने ह्याभिङ हाल्ने, त्यसपछि के गर्ने जुन यो अब्जेक्ट छ नि त्यसलाई हाल्ने माई क्लोथ्स, के गर्ने यहाँ जुन अब्जेक्ट छ यहाँको डाइरेक्ट अब्जेक्ट त्यसलाई अब्जेक्टलाई हाल्ने, त्यसपछि अब्जेक्टलाई हाल्ने, त्यसपछि के गर्ने भने चाहिँ भित्री गर्ने, भित्री कसलाई गर्ने भने चाहिँ यो जेरन्ड छ नि त्यसलाई चाहिँ भित्री गर्ने, के गर्ने भित्री गर्ने कसलाई यो जेरन्डलाई भित्री गर्ने भनेर यहाँ लेखिदिए माई क्लथ, अनि यो एडमायरिङको के हुन्छ एडमायरेड भनेर हुन्छ त्यो गर्ने। अब चाहिँ यो चाहिँ तिमीहरू आफै गर त, मेरो एउटा कमेन्ट आएको थियो दाइ तपाईँको प्रनाउन्सिएसन के राम्रो छैन, साँच्चै के राम्रो छैन है, म पनि सरकारी स्कुल पढेछु, त्यत्रो ध्यान पनि दिँदैन, अनि चाहिँ अब चाहिँ बिस्तारै म सुधार्ने ट्राईहरू गर्दैछु, तिमीहरू पनि के कहाँ बिग्रिरहेछ सजेस्ट गरिरहेछु, एकदम राम्रो गरिरहेछु, मैले आफूलाई आफूले सुधार्न सक्छु, त्यसरी तिमीहरू मेरो कुराहरू के बिग्रिरहेछ भनिदियो भने है। अब यो तिमीहरू गर त, यो गर त कसरी हुन्छ ल, अब मेरो पालो गर्न दियो, फटाफट गरिहालेको होला, मैले चाहिँ रुकेँ पनि, म भिडियो फेरि बिचको काटाइदिन्छु, त्यसपछि तिमीहरूलाई म तुरुन्तै आइहाल्छु होला, त्यही भएर भिडियो पज गरेर गर्ने है। आई लाइक पिपुल, पिपुल के छ एजेन्ट, यो दलेलाई हटाउने, दलेलाई हटाएर के गर्ने, यसमा चाहिँ ह्याभिङ हाल्नुपर्छ, के गर्नुपर्छ ह्याभिङ, ह्याभिङ, त्यसपछि के गर्नुपर्छ भने चाहिँ अब्जेक्टलाई अगाडि हाल्नुपर्छ माई फोटो ग्राफ, त्यसपछि के गर्नुपर्छ बी गर्नुपर्छ, त्यसपछि यो जेरन्डलाई भित्री बी फोरलाई भित्री गर्नुपर्छ भनेपछि टेकेन। बच्चाहरू हल्ला गरिरहेछ, तिमीहरूलाई सुनिरह्यो होला, अब के गर्ने तिमीहरू, हामी पनि बच्चा आउँदाखेरि हल्ला गर्थ्यो, उनीहरू पनि हल्ला गर्दैछ, अब धेरै कुरा नगरौँ, योभन्दा अगाडि बोलिदिन्थेँ मैले फेरि। अब हेर, यो चाहिँ 2075 सालमा सोधेको क्वेसन छ, 75 सालमा क्वेसन सोधेको छ। अब हेर, आई लभ पिपुल के छ, पिपुल भनेपछि एजेन्ट पनि छ, त्यसपछि के छ मेरो जेरन्ड भनेपछि बिफोर पनि छ, त्यसपछि के छ माई क्लथ भनेपछि डाइरेक्ट अब्जेक्ट पनि छ, डाइरेक्ट अब्जेक्ट पनि छ भने चाहिँ यो अहिले भर्खरै गरेको थियो नि, त्यस्तै क्वेसन छ,
भनेपछि यसको लागि के गर्ने आई लभ त मेरो सेमै हुन्छ त्यसपछि के हुन्छ ह्याबिङ ठोक्ने ह्याबिङ हुन्छ ह्याबिङ हुन्छ त्यसपछि मैले के भन्थेँ अब्जेक्टलाई अगाडि हाल्नुपर्छ अनि यसरी यति धेरै नगरे पनि तिमीहरू हेर अब यति धेरै नगरे पनि यति धेरै नगरे पनि भित्री पनि गराए भित्री यहाँ के हुन्छ के हुन्छ आई लभ पिपुल प्रेसिङ छ होइन प्रेसिङको भित्री यहाँ दिएकै होला हो प्रेस्ड भनेपछि पिआरएआरएस प्रेस त्यो इस्त्री गर्नुहुन्छ नि आइरन गर्नुहुन्छ नि त्यही हो है अब यति नगरे नि तिमीहरूलाई ह्याबिङ थाहा छ भने अब यहाँ क्वेसनमा हेर्छौ अनि बुझिहाल्छौ यार यसमा बिङ छ बिङवाला त हुँदै हुँदैन अनि पिपुल त हटाउनै पर्छ यो पनि हुँदैन त्यसपछि अरू कुरा यो बिङवाला पनि हुँदैन तिमीहरू यसरी नै बुझिहाल्छौ आई लभ ह्याबिङ माई क्लथ बी प्रेस्ड लेखाएको थिएँ मैले क्लथ भित्री मात्रै छ है भित्री मात्रै छ बी मैले बढी राखिदिएछु है कहाँ गयो यो बी नलेख है यो बी मैले बढी लेखिदिएछ के छ प्रेस्ड भनेर यो मात्रै छ यो मात्रै छ यसलाई नजिक गरिदिनु पऱ्यो यहाँ छ है यसरी तिमीहरूले टोटल रुल नयाद रह्यो भने थोरै कुरा थाहा भयो नि तिमीहरूले यसरी गर्न सक्छौ टोटल ए टु जेड नयाद भयो एमसिक्यूवालामा त्यही फाइदा हुन्छ क्या टोटल ए टु जेड नयाद भयो नि यसरी हेरेपछि तिमीले यो सेन्टेन्स हेरेपछि तिमीले फटाफट गर तर यो चिन्नुपर्छ तिमीलाई यो मेरो एजेन्ट हो यो मेरो के अरे जेरन्ड हो बिफोर हो भने चाहिँ यो नाउन जस्तो काम गर्छ यो चाहिँ मेरो डाइरेक्ट अब्जेक्ट हो भनेर यसरी चिन्नु पऱ्यो भने तिमीहरूले बुझिहाल्छ यसमा चाहिँ ह्याबिङ लाग्छ ह्याबिङ हेऱ्यो एउटामा मात्रै छ फटाक सिन्टिक लगाएर अगाडि गइहाल्ने धेरै बेर नलगाउने त्यसपछि अरे भैया यत्रो लेखेको छ डराउनु भन्ने कुरा केही छैन यसमा एकदम सिम्पल छ मैले अघि के भनेको थिएँ एउटा डाइरेक्ट ए डाइरेक्ट अब्जेक्ट अनि इनडाइरेक्ट अब्जेक्ट के बुझा भने चाहिँ डाइरेक्ट डाइरेक्ट अब्जेक्टभित्र सबै के भयो भने चाहिँ अब्जेक्ट जति मेटरहरू जति सामानहरू आउँछ नि सबै डाइरेक्ट जस्तै यसमा हेर अ लेटर यसमा के भयो मेरो डाइरेक्ट अब्जेक्ट जस्तै अवाच भने यसमा डाइरेक्ट अब्जेक्ट भयो हि हर मी यिनीहरू के भयो इन्डाइरेक्ट अब्जेक्ट जस्तै मान्छेहरू आयो नि यिनीहरू इन्डाइरेक्ट बुझ्यो क्या सक्नु पर्ने यति कुरा बुझ्ने अब यसलाई चाहिँ बनाउने दुई तरिका हुन्छ अरू केही नबुझ्ने डाइरेक्ट इन्डाइरेक्ट बुझ्यो जब चाहिँ तिमीले यो मान्छे छ नि मान्छेलाई सब्जेक्टमा चेन्ज गर्छौ भने चाहिँ हरको के हुन्छ सी हुन्छ यो भिटु छ भने चाहिँ भिटुको लागि भिटु के हुन्छ चेन्जमा वाज वर प्लस भिथ्रीमा चेन्ज हुन्छ होइन मैले टेन्स चेन्जमा सिकाएको छु तिमीहरूलाई भनेपछि सी वाज त्यसपछि यसलाई के हुन्छ रिटेन सी वाज रिटेन सी वाज रिटेन त्यसपछि अब के गर्छौ तिमीहरूले सी वाज रिटेन गर्यो त्यसपछि अब जुन यो अ लेटर छ नि त्यो अ लेटर हालिदिन्छौ त्यसपछि के गर्छौ बाई हिम भन्छ बाई हिम यति नहाल्दा नि केही फरक पर्ने होला छैन केही फरक पर्दैन अब तिमीहरू मलाई तिमीले के गर्यो भने चाहिँ इन्डाइरेक्टलाई अगाडि हाल्यो यो हरलाई अगाडि हाल्यो यसरी बनायो डिफ्रेन्स हेर है दुइटैमा जब मैले यो डाइरेक्टवालालाई अगाडि हाल्न मन भयो भने मलाई के भयो भने चाहिँ यो डाइरेक्टवालालाई अगाडि हाल्न मन भयो जस्तै अ लेटरवालालाई मलाई अगाडि हाल्न मन सेम चेन्ज त भर्बहरू सेम हुन्छ के हुन्छ भने चाहिँ अब जुन आउँछ नि यो हर आउँछ नि यो के हुन्छ टु या फोर पछि हामीले के गर्नुपर्छ टु लगाउनुपर्छ या फोर पछि के गर्नुपर्छ हर हाल्नुपर्छ क्या टु या फोर पछि के गर्नुपर्छ हर हाल्नुपर्छ त्यही कुरा यहाँ लेखेको होला फलोइङ ल लेखेको होस् नलेखेको होस् मैले भनिदिएँ तिमीहरूलाई टु या फोर पछि के गर्नुपर्छ हर हाल्नुपर्छ त्यही कुरा दुइटै तिमीहरू यहाँबाट पनि गर यो ओ आवाज हाल्यो भने टु प्लस मी हाल्नु पर्ला तिमीहरूलाई लास्टमा या टु फोर प्लस मी त्यसपछि अब मीलाई अगाडि गऱ्यो यस्तो गरी गर्ने कि मी भने चाहिँ यो के भयो मेरो डाइरेक्ट सरी इन्डाइरेक्ट अब्जेक्ट यो मेरो के भयो डाइरेक्ट अब्जेक्ट अब हि जस्तै यसलाई मीलाई अगाडि हाल्यो आए अब यसको पनि के हुन्छ वाज हुन्छ होइन आई वाज
बहुत यो मेरो भित्री नै हो है। त्यसपछि अब के गर्ने अ वाच लेख्न पायो कि अ वाच बाय हिम लेख्दा पनि भयो न लेख्दा पनि भयो। त्यस्तै गरी अ वाच लेख्दाखेरि अ वाच वाज बस्ट अब टू या फोर लेखेर कुनै लेखेर अनि त्यसपछि के गर्ने भने चाहिँ टू या फोर लेखेर अनि मे हाल्दै यति लेखेपछि तिमीहरूको काम तमाम हुन्छ। यति गरेपछि सकिन्छ यसरी नै गर्ने हो यसलाई। डाइरेक्ट इन्डाइरेक्ट दुइटै आयो भने तिमीहरूले द बेडी बढी नसोचे यो हरलाई के गर्ने अगाडि राखिदिने मिलाई अगाडि राख्ने यो फर्स्ट सेन्टेन्स सिक्ने सक्यो। कुनै बेला तिमीहरूलाई किन मैले दुइटै तरिकाले भने चाहिँ अप्सनमा फर्स्ट तरिका नदिएर सेकेन्डवाला दिइदियो भने तिमीहरूले गलत गर्न सक्छौ। त्यही भएर वाचवाला यदि अब्जेक्टवाला कुराहरू मेटरवाला कुराहरू अगाडि हालिदिएको छ भने त्यसपछि टु प्लस यहाँ चाहिँ डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट आउँछ भन्ने कुरा बुझ्यो। टु या फोर प्लस है। अब चाहिँ यसमा हेर यो देयर पछि छ नि, देयर पछि कुनै भर भयो भने अनि नाउन भयो भने यति जुन छ नि देयर या जुनसुकै भर भए अनि प्लस नाउन भए त्यसपछि के आउँछ टु आउँछ। त्यसपछि के गर्ने बी बी हालिदिने अनि त्यसपछि के गर्ने भने चाहिँ बी थ्री गर्ने के गर्ने यहाँ बी प्लस बी थ्री गर्ने। त्यस्तै गरी यहाँ आएर आई ह्याभ छ यति कुरा सेम लेख्ने आई ह्याभ नो मनी टु बी स्पेन्ट बी बी थ्री लेख ए यति कुरा। अब यसलाई पनि सेम त्यसरी गरेन गर अहिले म साइड लागेँ। अब फेरि हेर तिमीहरू जस्तै यसको लागि हेर यसमा पनि के गर्छौ अगाडि सेम गर्छ। यसमा सब्जेक्ट अब्जेक्ट केही न केही चेन्ज सेन्ज केही नसोध्ने टु प्लस बी गर्ने त्यसपछि के गर्ने बी थ्री गर्ने सक्यो यसलाई पनि गर। त्यसपछि अब यसमा के छ बियर इन्फिनिटी अनि चाहिँ प्रेजेन्ट पार्टिसिपेन्ट। यसमा पनि तिमीहरू के छ सब्जेक्ट छ त्यसपछि के छ भनेपछि एक्सन भर्ब छ होइन त्यसपछि के छ भनेपछि सब्जेक्ट छ एक्सन भर्ब छ बियर इन्फिनिटी भनेपछि भी वान हुन्छ। जसमा के हुन्छ बियर इन्फिनिटी केलाई भन्छ भने जसमा टु लुकेको हुन्छ अनि प्रेजेन्ट पार्टिकल भनेपछि प्रेजेन्ट पार्टिसिपल है प्रेजेन्ट पार्टिसिपल भनेपछि तिमीहरू के बुझ्यौ भने चाहिँ यही प्रेजेन्ट भनेपछि यही भयो नि यही बुझ बियर इन्फिनिटी प्रेजेन्ट के अरे पार्टिसिपल भने चाहिँ भिवान नै बुझ यति कुरा बुझ। अब तिमीहरू यहाँबाट इक्जाम्पल हेर्दाखेरि कहाँबाट सिकाउँदाखेरि तिमीहरूलाई ठिक हुन्छ दुईवटा तरिका छ क्या यसमा क्वेसन सार त तिमीहरू यो क्वेसन सार त यो दुईवटा क्वेसन पहिला सारिहाल दुईवटा क्वेसन सार म अलिकति हेर्छु है के हेर्नु पऱ्यो भने यसमा यो छ नि के छ यो छ है हरलाई के गर्ने अगाडि गर्ने यो छ मेरो अब्जेक्ट यो मेरो सब्जेक्ट मान्ने हरलाई मैले अगाडि गरेँ भनेपछि ह अरे भैया हरलाई अगाडि गरेपछि त सी लेख्नु पर्यो सी। अब यो के छ मेरो भी टू छ भनेपछि वाज भित्री पनि त्यही हुन्छ हियर सी वाज हियर। अब भित्री पछि तिम्रो जस्तै सिङ मात्रै छ अब सिङ छ के छ मेरो बियर इन्फिनिटी छ अब बियर इन्फिनिटी मैले यो पछि मैले के गर्नुपर्छ टु थप्नुपर्छ यहाँ यो भी वान लेख्नको लागि टु थप्ने अनि यो सिङ अ सङ लेख्ने त्यसपछि यो पनि हेर यो दुइटै इक्जाम्पल सेम छ यसमा चाहिँ भी वान छ यसमा चाहिँ भी फोर युज गर्छ भी फोर युज गरेछ भने के गर्ने जस्तै सी वाज हियर अब टु नलेख्ने यो के हुन्छ जस्तै छ नि यो भी थ्री पछि भी फोर त्यस्तै लेख्न पाउँछ कि हामीले सिङ्गिङ यो भी फोर होइन क्या हाम्रो जेरन्ड हो जेरन्ड भने चाहिँ नाउन जस्तो काम गर्छ यहाँ अ सङ यति कुरा तिमीहरूले बुझ्यौ। यसमा के बुझ्यौ भने चाहिँ यति मैले चेन्ज गरेँ होइन जस्तै अगाडि हर सब्जेक्ट इन्टु अब्जेक्ट बिचमा जुन छ भर्ब त्यसलाई चाहिँ हामीले त्यो अनुसार चेन्ज गर्यो अनि चाहिँ आईलाई के गरेछ यसमा हटाएको छ हामीले होइन यो आईसँग हामी मतलब गरेको छैन। त्यसपछि के गरेँ यो भर भयो भरपछि के गर्यो यदि भिमान लेख्नु छ बियर इन्फिनिटी लेख्नु छ भने त्यसपछि टु थप्ने यदि हाम्रो जेरन्ड आइरहेको छ भने डाइरेक्ट भित्रीपछि जेरन्ड लेख्न पाउँछौ अनि जे कुरा छ त्यही कुरा सारेको छौँ। यो दुइटा तिमीहरू गर त अब भिडियो पज गर गर यहाँ
के छ सब्जेक्ट छ मेरो ओहो सब्जेक्ट छ अनि भर्ब छ अनि अब्जेक्ट छ अब्जेक्टको कम्प्लिमेन्ट्री छ हेर त यसमा के गर्ने भने यो अब्जेक्ट छ नि अब्जेक्टले अगाडि हिमको के हुन्छ हि हुन्छ बी टू छ भने वाज प्लस बी थ्री भनेपछि त्यसको बी थ्री त्यही हुन्छ बी टू बी थ्री सेम हुन्छ हि वाज इलेक्टेड त्यसपछि के गर्ने कम्प्लिमेन्ट्री छ नि त्यो कम्प्लिमेन्ट्रीलाई राख्ने मन छ भने तिमीहरूलाई बाई प्लस अस लेख्न पाउँछ तर वी मैले के भन्छु लेख नलेख्ने हुन्छ त्यस्तै गरी यसमा पनि त्यही गर्ने हि वाज मेड किङ बाई देम लेख्ने भयो नलेख्ने भयो अब यो हेरौँ यसमा के छ भने हेर के छ भने इफ वेदर अनि क्वेसन वर्ड आएपछि यो पछाडिको क्लज हाम्रो चेन्ज हुँदैन यो अगाडिको क्लज मात्रै चेन्ज गर्नुपर्छ हेर त के छ आयो रिता छ भने चाहिँ रिता मेरो सब्जेक्टमा आयो रिता के आयो सब्जेक्टमा आयो रिता अब यो वाज प्लस बी थ्री हुन्छ वाज आस्क्ड अनि यो आई नलेख्ने है यहाँ आईलाई मी नलेखिदिने नत्र गडबड गर्छौ तिमीहरू वेदर जुन यति छ नि सेम यहाँ कपी गर्थ्यो यसमा अब यसरी आई किन लेखेनौ भने क्वेसन आइसक्यो होला कसरी धेरैजनाको मनमा यसको स्ट्रक्चर हेर्दाखेरि यसको के अरे जुन यो एक्टिभ भोइसलाई प्यासिभ बनाउँदाखेरि यस्तै टाइपको स्ट्रक्चर दिएको छ त्यही भएर यसरी नै गर्नुपर्छ यसलाई के गर्नुपर्छ भने यो अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट छ अनि यो भर्ब चेन्ज छ त्यसपछि यो के गरेको छ भने जुन यो क्वेसनवाला सेन्टेन्स छ अनि इफ वेदर या वाट वेयर जे आउस त्यसपछि जुन क्लज सेम हुन्छ भन्ने कुरा भनेको छ ए अब चाहिँ हेर सब्जेक्ट प्लस आस्क रिक्वेस्टेड अब्जेक्ट आयो टु प्लस इन्फिनिटी आयो भने यसमा के गर्ने भने अब टु हेर्ने बित्तिकै टु बी प्लस बी थ्री गरेर हुन्छ नि तिमीहरूले त्यही भएर मैले आस्क टेल रिक्वेस्ट यो तिनवटा वर्डहरू आयो भने अब यसमा के गर्ने भने चाहिँ यसलाई चेन्ज गर्ने ए द सर्भेन्ट वाज बी टू छ नि वाज आस्क अब के गर्ने भने चाहिँ यो हेर्ने टु मेक टी त्यसपछि बाई मी लेख्नु मन छ भने लेख न तर नलेख के गर्यो हामीले द सर्भेन्टलाई यहाँ हाल्यो वाज प्लस बी थ्रीमा चेन्ज गर्यो त्यसपछि यो सेन्टेन्सलाई उठाएर यहाँ हाल्यो बाई मी लेख्नु मन छ भने लेख्ने नत्र नलेख्ने त्यस्तै गरी यो तिमीहरू गर्छौ अब हेर के छ भन्छ मेक पछि एजेन्ट छ अनि बेयर इन्फिनिटी छ त्यस बेला के गर्ने अब यो मेरो के छ यहाँ अब्जेक्ट छ यो मेरो बेयर इन्फिनिटी भन्छ बी वान टूसँग आएको छ नि त्यसलाई बेयर इन्फिनिटी भन्छ बी वान छ भन्ने कुरा बुझ बी वान मात्रै भयो भने टु प्लस बी वान यसरी बेयर लेखिन्छ कि तर हाम्रो के हुन्छ भने चाहिँ बी वान मात्रै भयो भने त्यो बेला बेयर इन्फिनिटी भनिन्छ असलाई अगाडि ल्याउँछ वी हुन्छ मेडलाई वाज मेड भयो त्यसपछि के गर्ने भने अब यो लेख्नको लागि हामीले टु थप्छौँ बेयर इन्फिनिटी अनि लाभ गर्छु अनि चाहिँ द जोकर लेख्नु मन छ भने लेख बाई प्लस नलेखे नै हुन्छ यसमा पनि हेर मी छ मेरो मीलाई के गर्छु अपडेटमा अगाडि आउँछु आई हुन्छ वाज मेड त्यसपछि के गर्छ टु सिङ बाई हिम लेख्नु मन छ भने लेख तर यसमा पनि के गर्नुपर्छ जस्तै लेट बला आइसक्यो मेरो भरमा लेट आछ जस्तै यहाँ लेट हेर्दैछ यहाँ लेट आछ भने त्यो बेला के गर्नुपर्छ भने चाहिँ हिमलाई त मैले हि गर्छु लेटलाई मैले वाज प्लस लेट वाज प्लस बी थ्री गर्छु वाज प्लस बी थ्री गर्छु तर मैले यहाँ चाहिँ टु यसरी टु अनि गो भनेर यसरी मैले लेख्दिनँ यसमा मैले के गर्न पाउँछु यो टु लेख्न पाउँदैन यसमा लेट अनि गो मात्रै लेख्न पाउँछु लेट अनि गो मात्रै लेख्न पाउँछु भन्ने कुरा बुझ्नु पऱ्यो त्यही कुरा यहाँ पनि तिमीहरूले गर्नु पऱ्यो यो तिमीहरू गर तैँले तुरुन्तै गर त गऱ्यो गऱ्यो एकदम सिम्पल छ गर्न गर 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 जस्तै देमको के हुन्छ दे हुन्छ यो सेम लेख वाज वाज लेट सेम लेख अनि चाहिँ त्यसपछि प्लेको प्ले लेखिदियो सिम्पल छ है अब हेर सब्जेक्ट भर्ब अनि प्रिपोजिसन कुनै आयो भने अनि अब्जेक्ट आयो भने त्यो बेला के गर्ने अब म इक्जाम्पलबाट भन्छु अब्जेक्टलाई चेन्ज गर्ने हिम गर्ने लुक मेरो के छ बी वान छ भनेपछि यसमा के हुन्छ
अरे भाई साहब, हिम कहाँबाट आयो रे? राम्ररी पढाउनुहोस् न सर। हिमको अब्जेक्टबाट सब्जेक्टमा गर्दाखेरि हि हुन्छ, पछि भिवानको सट्टा मैले के लेख्छु? याद गर त, एम इज आर प्लस बी थ्री भनेपछि एम एम ईसँग के हुन्छ? इज हुन्छ। त्यसपछि लुकको के हुन्छ? लुक्ड हुन्छ, लुक्ड। त्यसपछि अब के गर्ने? जहाँ आफ्टर छ नि त्यहाँ भर पछि छ, अनि भर पछि आफ्टर हाल्ने, त्यसपछि बाई पछि मी लेख्नु छ, लेख नलेख्नु म्याक्सिमम केसमा लेखेको हुँदैन कि, त्यही भएर मैले लेखिरहेको छु। जस्तै हिमको हि गर्यो, अब एम बिफोर छ, अब एम बिफोर छ भने चाहिँ यसमा के गर्छु? इज, हिसँग त इज आउँछ। त्यसपछि अब के गर्छु म? कन्टिन्युसमा के हो भने त्यो बिङ लगाउनु पर्छ। त्यसपछि के गर्ने? भी थ्री गर्ने, एसिएआरसिएचइडी सर्च, यति गर्छौ। अनि अब चाहिँ फोर तिमीहरू लेख्न नछुटाऊ, यहीको कुरा यहाँ भइरहेछ मेरो पोजिसन। त्यसपछि तिमी बाई आई लेख्नु मन छ भने, बाई मी लेख्नु मन छ भने लेख। यो चाहिँ 2069 स्कलरसिपमा यो गर त। के छ? आई हेट पिपुल हु लाफ एट मी। आई हेट पिपुल, यो मैले के भन्थे, यो दलेवाला त आउँदै आउँदैन। यहाँ तिम्रो एजेन्ट छ भने एजेन्ट तिमीले हटाइदिन्छ। त्यसपछि एजेन्ट पछि यसरी नै हेर, अब एजेन्ट हटाइदियो तिमीले, मैले के भन्थे, आई हेट पछि एजेन्ट हटाइदिन्छु, एजेन्ट तिमीले यसरी हटाइदियो हटाइदियो। त्यसपछि हेर त, त्यसपछि मैले कुनैमा भनेको थिएँ डाइरेक्ट जेरन्ड हाल्नको लागि, डाइरेक्ट बिफोर हाल्नको, कुनैमा मैले भनेको थिएन भने चाहिँ यसरी बुझ्यो तिमीले, कुनै जेरन्ड हाल्न भनेको थिएन भने चाहिँ मेरो जेरन्ड यहाँ कसरी आयो भने चाहिँ मेरो एन्सर कुन करेक्ट छ? डी नम्बर करेक्ट छ। यसरी तिमी दिमाग लगाउँदै जान्छौ, गर्दै जान्छौ। जस्तै हेर, यो मेरो के छ? आई हेट बिङ भने चाहिँ आई हेट बिङ छ भने चाहिँ यो मेरो के छ? प्यासिभमा छ, किनभने दलले नल्लेको कुरा छैन, दलले हटाइसकेको छ भने चाहिँ आई हेट पछि त मेरो कुनै एउटा दलले त आउनै पर्छ, होइन? आई हेट पछि कुनै एउटा एजेन्ट आउनै पर्छ भने चाहिँ आई हेट त मलाई दिएको छ, आई हेट मलाई दिइदिएको छ क्वेसनले। त्यसपछि मलाई कुनै के गर्नु पऱ्यो? एजेन्ट आउनु पऱ्यो भने चाहिँ यो त आउँदै हुँदैन, यो हुँदै हुँदैन, होइन? अब कुरा रह्यो मेरो यो दुइटैमा, यो दुइटैमा कुरा रह्यो। अब यो दुइटैमा विचार गर्ने, आई पिपुल लाफ एट मी, यहाँ चाहिँ अब हेर्ने, बिङको केसमा, बिङको केसमा मेरो यो जेरेन्ड आउँथ्यो कि टु प्लस बी वान आउँथ्यो, यहाँ हेर्नु पर्यो। बिङको केसमा, बिङको केसमा यो के अरे जेरेन्ड आउँथ्यो कि टु प्लस बी वान आउँथ्यो। अब मेरो के थियो र, ए नम्बरको अप्सन नै करेक्ट होला किनभने तिम्रो जेरन्ड नै आउँथ्यो। मैले देखाउँछु है तिमीहरूलाई, कहाँ थियो कहाँ थियो जेरन्डको केस देखाउनु पऱ्यो तिमीहरूलाई। एजेन्ट छ, जेरेन्ड छ, डाइरेक्ट अब्जेक्ट छ, त्यसपछि यो चाहिँ मेरो ह्याबिङको लागि भयो, अनि चाहिँ कुन नम्बरको थियो? 38 38 म याद गर्छु है। त्यसपछि अरे सर के गर्नुभएको छ अरे? त्यस्तै भइरहेको होला होइन पिपुल, मैले के गर्नु पऱ्यो? बिङवाला केस छ, बिङमा गएर हेर्नु पऱ्यो। 38 38 हेर त, बिङवाला, अब बिङवाला छ, यो मेरो प्यासिभ फर्म भइहाल्यो, मलाई एक्टिभमा गर्नु छ। अब बिङवालामा के, जेरन्ड पछि के छ मेरो? अब्जेक्ट छ, होइन? जेरन्ड पछि के छ मेरो? अब्जेक्टिभ केस छ, एजेन्ट छ, त्यसपछि के छ? जेरन्ड छ। भने चाहिँ के बुझ्यो तिमीहरूले? अब्जेक्ट पछि के अरे एजेन्ट पछि जेरन्ड आउनु, जेरन्ड भनेपछि भी फोर वाला आउनु पऱ्यो, टू प्लस भी वान हुँदैन, ए टू प्लस भी वान हुँदैन भन्ने कुरा यसरी तिमीहरूले बुझ्यौ, यसरी तिमीहरूले बुझ्यौ। यसमा हेर, ह्याबिङ छ हाम्रो, त्यही भएर यो रुल अनि यो रुल अनि यो रुल, तिनवटा रुल के गर भने चाहिँ एक ठाउँमा लेख, नत्र तिमीहरूले यसरी नै कन्फ्युज हुन्छ। के गर्छ भने चाहिँ अब मेरो यो वाला अप्सन ए मेरो करेक्ट छ, के आउँछ? पिपुल आउँछ, एजेन्ट आउँछ, त्यसपछि जेरेन्ट आउँछ, टू प्लस भी वान मेरो आउँदैन भन्ने कुरा यसरी तिमीहरूले बुझ्यौ। आई हेट पिपुल लाफ एट मी हुन्छ,
यसको एक्टिभ भोइस यसरी तिमीहरूले बुझ्यौ। अब यसको चाहिँ प्यासिभ है, प्यासिभ फर्म भनेछ आई ह्याड टु, ह्याड टु बी सल्भ गर्ने, सब्जेक्ट अब्जेक्ट चेन्ज गर्ने भइहाल्ने। द प्रोब्लम ह्याड टु बी सल्भ, द प्रोब्लम ह्याड टु बी सल्भ बाई मी भन्छ यहाँ। अरू पनि छ, द प्रोब्लम ह्याभ टु बी पनि हुनु पऱ्यो, यो त हुँदैन। द प्रोब्लम यहाँ छँदै छैन, यो छँदै छैन, अप्सन नम्बर ए, द प्रोब्लम ह्याड टु बी सल्भ बाई मी। अब त यसरी नै गर्न सक्छौ नि, सजिलो छ नि। अब यहाँ हेर के भनेछ भने चाहिँ रमिला बाउट अ न्यु कार, भनेपछि यो भी टू छ, भनेपछि अ न्यू स कार कहाँबाट थप्दै मैले अन्यू ए अन्यू अझ ए अनि मोबाइल पनि छ। रमिला बट अ न्यू मोबाइल भन्ने छ, भनेपछि अ न म अ मोबाइल वाज बाउट बाई रमिला कहाँ छ, अ मोबाइल अ न्यू मोबाइल वाजवाला एउटा यो छ एउटा यो छ, यो हुँदै हुँदैन है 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 हे यो तिम्रो हुँदैन। हुने भने चाहिँ यो दुइटा केस मात्रै हुने, भने चाहिँ यो दुइटा केस मात्रै हो। अ न्यू मोबाइल वाज बाउट बाई रमिला, अब नाम त मैले हटाउन भनेको छैन, मैले चाहिँ नाम हटाउन भनेको छैन भने यो मेरो हुन्छ ए, यो मैले नाम हटाइदिएको छ। अब यसमा हेर, इट क्यान नट बी सल्भड, इट क्यान नट एक्टिभ भोइसमा दिएको छ ए हे हे हे, इट क्यान नट बी सल्भड, बी प्लस बी थ्री कसरी हुन्छ एक्टिभ, प्यासिभ भोइसलाई एक्टिभमा चेन्ज गर्ने, एक्टिभमा चेन्ज गर्ने भने चाहिँ यसमा बाई प्लस समथिङ थियो त्यो हटाइदिएको छ। अब मैले के गर्छु भने चाहिँ एक्टिभमा चेन्ज गर्दाखेरि अब नोटवाला कुनै एउटा सब्जेक्ट हालिदिन्छु, भनेपछि हेर यहाँ हेर्छौ कुनै नोटवाला एउटा भनिन्छ, नो वान, नो वान क्यान सोल्भ इट हुन्छ, नो वान क्यान सोल्भ इट, यो तिम्रो करेक्ट हुन्छ। अब तिमीले सोचिरहेको नो बडी किन लगाएन सरले, होइन त्यस्तो पनि आइरहेको हुन्छ दिमागमा, नो बडी अब यहाँ भी टू छ यो यसरी पनि हुँदैन होइन। त्यसपछि हेर, नो वान कुड, कुड कसरी हुने, यहाँ क्यान छ कुडमा चेन्जै हुँदैन। त्यसपछि सम वान क्यान, यो त हुँदै हुँदैन, यसरी तिमी बुझ, यसलाई चाहिँ एक्टिभ बनाए, एक्टिभ जुन मिल्यो त्यो करेक्ट एन्सर भयो। त्यसपछि यो 68 सालको ए, यो मेरो प्यासिभमा दिएको छ, सेम छ क्या, अँ सेम कुरा छ हेर, द प्रोब्लम एनी वान छ, त्यसलाई के गर्ने, अब यसमा हेर बाई एनी वान दिइदिएको छ, एनी वानलाई मैले के गर्छु नो वानमा कन्भर्ट गरिहालेँ, अब नोट हटिहाल्यो, क्यान आयो, बी प्लस बी थ्री छ यसलाई बी वानमा चेन्ज गर्नु पऱ्यो, बी वानमा चेन्ज गरेँ, द प्रोब्लम अगाडि आयो, यसरी मेरो यो एन्सर करेक्ट छ। अब यो बाई हुमवाला हेर त, 65 सालमा सोधिएको छ, अब यो के छ बाय होम भने चाहिँ तिम्रोहरूको यो प्यासिभ भोइसमा दिएको छ, बाय होम लागिसक्यो भने चाहिँ यसको एक्टिभ बनाउनुको लागि के गर्नु, हु गर्नु पऱ्यो होइन, वाज छ भने चाहिँ अब तिमीहरूको यहाँ के आएको होला, ब्रोक इन या ब्रोक आयो होला, भी टू त ब्रोक हो नि, हु ब्रोक, त्यसपछि के आउँछ भने चाहिँ अब्जेक्ट आउँछ, भने चाहिँ हु ब्रोक इट अनि क्वेसन, भनेपछि यो हाम्रो अप्सन नम्बर बीको करेक्ट भयो होइन। के कन्फ्युजन छ यसमा, कन्फ्युजन भयो होला, के गर्छ यो मलाई प्यासिभ भोइसमा दिएको छ, बाई हुम लागेछ भने चाहिँ यो हुवाला हो बुझिहाल्यो, यसमा के हुन्छ भने सब्जेक्ट हुँदैन के, त्यही भएर मैले के गर्छु भने चाहिँ यसको भी टू लेख्छु, भी टू के हुन्छ, ब्रोक हुन्छ, त्यसपछि मेरो अब्जेक्ट लेख्छु हु ब्रोक इट, यसलाई अब यसलाई प्यासिभ बनाऊ न तिमीहरूले, बाई हुम, अब यो यो के छ मेरो अब्जेक्ट छ, अब्जेक्ट अगाडि आउँदाखेरि सब्जेक्टमा चेन्ज हुन्छ भने इट, इटसँग के आउँछ, वाज आउँछ, बाय होम वाज इट, त्यसपछि भी थ्री छ ब्रोकन, यो मेरो प्यासिभ भयो, यो मेरो एक्टिभ भयो माथिको, भने चाहिँ यसलाई चाहिँ मलाई यसरी कन्भर्ट गर्नु छ भने चाहिँ हु ब्रोक इट भनेर यो चाहिँ हाम्रो करेक्ट अप्सन भएको छ। जस्तै सम वान टोल्ड द स्टुडेन्ट अ स्टोरी, अब हेर यसमा के भनेको छ भने चाहिँ टोल्ड भनेको सम वान, यो मेरो भर्ब दियो द स्टुडेन्ट अ स्टोरी, अब यसमा यो एक्टिभमा छ,
बुझिहाल्यो नि त्यसपछि अब प्यासिभमा चेन्ज गर प्यासिभ भोइसमा चेन्ज गर अब यहाँ के गर्ने द स्टुडेन्टलाई अगाडि ल्याउने द स्टुडेन्ट्स द स्टुडेन्ट्स द स्टुडेन्ट्स अगाडि ल्याए त्यसपछि के गर्ने भने चाहिँ टोल्ड टोल्ड मेरो भी टू छ भनेपछि वाज वाज अब यति गरेर पनि सरी है वाज कहाँबाट वर हुन्छ नि पुल्लल छ भनेपछि यतिबाट पनि तिमीहरूले बुझिहाल्यो यही मेरो करेक्ट एन्सर हो भनेर किनभने अरू त छँदै छैन नि यसरी किन पुरै गरिराख्ने अरू त छँदै छैन वेयर हुन्छ अनि भित्री हुन्छ टोल्ड अ स्टोरी अब यसैलाई तिमीहरू एक तरिका अझै बनाउन सक्छौ मैले डाइरेक्ट इन्डाइरेक्ट भनेर सिकाएको थिएँ दुइटा अब्जेक्ट हुन्छ जस्तै अ स्टोरी यसरी अगाडि हाल्यो भने अ स्टोरी वाज आउँछ टोल्ड आउँछ अ स्टोरी वाज टोल्ड अब के गर्ने टु या फोर भनेको थिएँ मैले टोल्ड अ स्टोरी लगाउँछु तिमीहरूले अ स्टोरी यो गर्यो तिमीहरूले त्यही भएर एउटा यो यसरी अनुसार नै सोचेर गर मैले त्यही पनि दस देखाएँ अ स्टोरी वाज टोल्ड टु द स्टुडेन्ट या फोर स्टुडेन्ट भन्यो नि भइहाल्यो यसरी गर्ने यति नसोच माथिको एउटा गर काम तमाम यसरी नै दिन्छ होला तिमीहरूलाई अब चाहिँ आज चाहिँ हामी यति नै गर्छौँ आज नै यति नै गर्छौँ यो चाहिँ हाम्रो भोइस खतम भयो तिमीहरूको होमवर्क चाहिँ कहाँ पाउँछौ होमवर्क पाउँछौ तिमीहरू कहाँ डिस्क्रिप्सनमा या कमेन्टमा पिन गरेको छ व्हाट्सएपको लिङ्क कमेन्ट सबभन्दा राम्रो व्हाट्सएपमा पिन गरेको छ या इन्स्टामा दुई सरी है व्हाट्सएपमा या टेलिग्राममा दुई ठाउँमा तिमी होमवर्क पाइहाल्छौ अनि त्यही भएर त्यो ग्रुप व्हाट्सएप ग्रुप जोइन गरिहाल अनि त्यसबाट तिमीहरूले जति पनि होमवर्क क्विजहरू खेलाउँछु या तिमीहरूलाई कुनै इक्जाम लिन्छु भने फेरि बेला इक्जामहरू भइरहेको हुन्छ एक एक दिन छोडेर या सधैँ जुन बेला म भ्याउँछु त्यो बेला हालिदिन्छु तिनीहरू गर्न सक्छौ त्यहाँबाट गर अनि चाहिँ हाम्रो के छ भने चाहिँ कुन बुक पढ्ने कुराहरू आइरहेको छ यदि अनलाइन बुक पढ्न सक्यो अनलाइन अफलाइन पढ्नु छ भने जुनसुकै ठाउँमा जुनसुकै सिटिभिटीको पाइरहेको छ किनेर पढ्न एउटा बुकलाई तिनचोटि पढिहाल्ला काम तमाम त्यसपछि तिमीहरूले यदि अनलाइन पढ्न सक्छौ भने हाम्रो एपमा सबै कुरा छ नोटबुक त्यसपछि तिम्रो क्वेसन ब्याङ्कहरू अनि डिस्कसन ग्रुप भइहाल्यो त्यहाँ सबै केटाहरूले डिस्कस गर्न पाइहाल्छु अनि चाहिँ अब चाहिँ म सोच्दैछु त्यो एपमा लाइभ आउँछु भनेर कुनै दिन के प्रब्लम भइरहेछ उनीहरूलाई त्यो सल्भ गर्नको लागि त्यो अब तिमीहरूको प्रब्लम कमेन्ट पनि गरिहाल त्यहाँबाट पनि म हेरिहाल्छु तिमीहरूलाई रिप्लाई पनि पाइहाल्छु त्यहीँबाट अनि त्यसपछि चाहिँ के गर्नु पऱ्यो भने चाहिँ तिमीहरूले व्हाट्सएप ग्रुप जोइन गर्नु पऱ्यो होमवर्क दिइहाले अरू चाहिँ यति गरे आज चाहिँ यति गरिदियो भिडियो यहाँ समाप्त गर्दैछौँ थ्याङ्क यू फर वाचिङ पढ्दै गर्नु अनलाइन टास्कको लागि बेस्ट अफ लक है